म अहिले तपाईहरुले अलिअलि देखाउँछु लगभग हामीले सबै कभर गर्न मिल्ने र अति लगभग 50 to 60% कभर गरिसकेकै कुराहरु छ खासै नयाँ केही पनि छैन त्यसपछि पेज लेआउटमा चाहिँ लेआउटसँग रिलेटेड कुराहरु सबै एमएस वर्डमा हामीले गरिसकेकै कुराहरु छ मेनली अब यो होममा भएको कुराहरु हामीले फन्टहरु फर्मेटिङहरु त्यसपछि आज बाँकी रहेको जुन यो स्टाइल सेल र एडिटिङको कुरा छ यो कुराहरु म अलिकति एउटा दुईटा टेबलहरु बनाएर चाहिँ त्यसमा यो अपरेसनहरु परफर्म गर्छु त्यति भएपछि तपाईहरुले त्यो कुराहरु मज्जाले सक्नुहुन्छ बाँकी अरु भनेको त डेटामा गएर डेटा भ्यालिडेसनका कुराहरु छन् त्यसपछि यहाँ फर्मुलामा तपाईको यहाँ प्री डिफाइन्ड फर्मुलाहरु यहाँ अलरेडी एक्सेलले राखिदिएको फर्मुलाहरु धेरै नै छ जुन हामीले अब मैले त कतिपय युजै मैले पनि गरेको छैन तपाईहरुले पनि गर्नु भएको छैन अब त्यो गर्नलाई उस्तै अब हामीसँग त्यस्तो डेटा पनि हुँदैन त्यति युज पनि हुँदैनन् हामीले जस्ट हेर्ने हो भने यहाँ धेरै देखिन्छन् त्यही भएर यति कुराहरु अब यो सबै जान्न सके त राम्रो हो अब मलाई पनि त्यति कुराहरु थाहा छैन यहाँ भएका कुराहरु त्यही भएर यसमा आत्तिनु भएन मेनली अब जुन कुराहरु हिजो हामी गर्दै थियौं त्यही कुराहरु अब डिजाइनका कुराहरु जुन मिनिमम चाहिने रिक्वायरमेन्टहरु जुन हामी स्कुल कलेजहरुमा चाहिन्छ जस्तै अब एटेन्डेन्स सिट बनाउनु पर्यो अनि कुनै ग्रोसरीहरुको बिलहरु बनाउनु पर्यो अनि मार्कसिटहरु बनाउनु पर्यो स्यालेरी सिटहरु बनाउनु पर्यो भने त्यति डिजाइन गर्न जान्यौ भने पनि सायद मलाई लाग्छ हाम्रो स्कुलमा युज हुने कुराहरु चाहिँ फुलफिल हुन्छ आज मैले सिम्पली यो टपिकहरुमा चाहिँ आज के कभर गर्न सकेला त भनेर भन्दाखेरि यति यो सिम्पल फर्मुलाहरु जुन हिजो पनि हामीले धेरै 6-7 वटा युज गरिसकेका छौं त्यसपछि एउटा यो सम इफ र काउन्ट इफ छ अलिकति यसको कुरा गरौँला त्यसपछि एउटा अलिकति इम्पोर्टेन्ट टपिकमा ड्रप डाउन लिस्ट भनेर छ यसको पनि युज जेस हुन्छ हामी कहाँ त्यसपछि भी लुकअप र एच लुकअप छ यसको पनि म कुरा गर्छु फिल्टर छ सर्टिङ छ त्यसपछि पिभोट टेबल भन्छ टेबलबाट नै पिभोट टेबल हामी जेनेरेट गर्छौं त्यो कुरा पनि गरौँला यो अलिकति इम्पोर्टेन्ट छ त्यसपछि कन्डिसनल फर्मेटिङहरु भनेको जुन यहाँ देखिरहनु भएको छ होला यो नम्बर भन्दा यतापट्टि स्टाइलमा यहाँ चाहिँ हामी यो कन्डिसनल फर्मेटिङ अनि टेबलको फर्मेटिङ र अनि स्टाइलमा गएर सेलको स्टाइलहरु यहाँबाट युज गर्छौं त्यसपछि चार्टका कुराहरु छ जस्तै हामीले यहाँ सर्टेन केही डेटाहरु छ हामीसँग भने त्यो डेटाहरुमा चाहिँ हामीले पाई चार्ट बनाउने कि हैन हिस्टोग्रामहरु बनाउने कि लिनियर ग्राफहरु बनाउने कि त्यो कुराहरु पनि हामीसँग सबै यहाँ इनबिल्ट छ अलरेडी हामीले जस्ट डेटाहरु चाहिँ राख्ने हो त्यो डेटा राखेपछि त्यहाँ हामी कहाँ भएको जस्तै पाई चार्टको भ्यालुहरु एकदमै चेन्ज हुने तलमाथि जुन डेटा अनुसार चाहिँ चेन्ज गर्न सकिन्छ त्यो कुराहरु गरौँला अनि अलिकति मैले यहाँ सर्टकट कीहरु हल्का कलेक्सन गरेको छु यो सर्टकट कीहरु म यहाँ देखाउँछु तपाईहरुलाई स्क्रिनशट लिनु भयो भने पनि हुन्छ एकछिन है त एकैचोटी फेरि सबै नआउला कि जस्तो लाग्यो यहाँ भएकोमा अहिले ए भनेर सिलेक्ट अल गर्न मिल्छ जुन एमएस वर्डमा पनि हामीले गरेर हुन्छौं पावर पोइन्टमा यहाँ पनि त्यही नै हो बी भनेको बोल्ड यहाँ कीवर्ड चाहिँ ए बी सी डी अल्फाबेटिकली लेखेको छु मैले यतापट्टि चाहिँ त्यसको मिनिङ है जस्तै ए ले चाहिँ के गर्ने त सिलेक्ट अल गर्छ त्यो गर्दाखेरि कन्ट्रोल सँग गर्नु होला कन्ट्रोल ए भएपछि सिलेक्ट अल भयो त्यसपछि बोल्डको कुरा छ कन्ट्रोल बी कन्ट्रोल सी ले कपी कन्ट्रोल डी ले चाहिँ फिल डाउन गर्छ ई ले चाहिँ फ्ल्याश फिल भन्छ यो अहिले गरेर म देखाइदिन्छु एफ ले चाहिँ फाइन्ड गर्नलाई यो पनि तपाईहरुले एमएस वर्डमा पढ्नु भएको छ त्यसपछि जी भनेको गो टु कुनै पर्टिकुलर ठाउँमा अथवा कुनै पर्टिकुलर प्याराग्राफ अथवा त्यहाँ जानु पर्यो भने हामी गो टु कन्ट्रोल जी गरेर त्यहाँ गएर गर्न सक्छौं त्यसपछि एच भनेर चाहिँ एउटा रिप्लेस यो पनि पढ्नु भएको छ आई भनेको इटालिकको लागि हो सिम्पल नै छ त्यसपछि के भनेर छ केबाट चाहिँ हाइपरलिंक गर्न मिल्छ कन्ट्रोल के गर्नुभयो भने हाइपरलिंकको अप्सन आउँछ सिधै त्यसपछि एल बाट चाहिँ इन्सर्ट टेबल कन्ट्रोल एल गर्नुभयो भने टेबल इन्सर्ट गर्नलाई हामीसँग सोध्छ क्रिएट टेबल भनेर आउँछ कन्ट्रोल टी गरे पनि हुन्छ कन्ट्रोल एल गरे पनि हुन्छ त्यसपछि एम बाट केही पनि छैन त्यही भएर मैले खाली राखेको जस्तै माथि जे बाट पनि केही भेटिन एम बाट पनि केही भेटिन अनि आएर हजुरको ओ छ अनि एन छ एउटा एन बाट चाहिँ न्यू वर्कबुकको लागि हामी कन्ट्रोल एन गर्यौं भने यही अहिले नै एउटा नयाँ वर्कबुक चाहिँ क्रिएट हुन्छ नयाँ वर्कबुक ओपन हुन्छ जसरी एक्सेल ओपन हुन्छ त्यसरी नै यहाँ नयाँ एउटा वर्कबुक ओपन हुन्छ त्यसपछि नेक्स्टमा छ पी भनेर छ पी भनेको चाहिँ प्रिन्ट कमान्डको लागि कन्ट्रोल पी गर्नु भने प्रिन्ट कमान्ड जान्छ त्यसपछि एउटा क्यू बाट केही भेटेको छैन क्यू खाली नै छ त्यसपछि आर भनेको चाहिँ फिल राइट भन्छ योले फिल गर्नलाई युज गर्छ राइट साइडमा फिल राइट त्यसपछि एस भनेको चाहिँ सेभको लागि भइहाल्यो टी भनेको इन्सर्ट टेबल टी र एल दुईटै जुन पनि युज गर्न सक्नुहुन्छ कन्ट्रोल एल अथवा कन्ट्रोल टी टेबल इन्सर्ट गर्नु पर्यो भने
त्यसपछि यु भनेको अन्डरलाइन, भी भनेको पेस्ट छँदैछ, डब्लु भनेको यो वर्कबुकलाई चाहिँ कन्ट्रोल डब्लु गर्नुभयो भने यो यतिकै क्लोज हुन्छ। जसरी यहाँ गएर क्लोज गर्नु र कन्ट्रोल डब्लु गर्नु उस्तै नै हो। त्यसपछि एक्स भनेको कट भइहाल्यो, वाइ भनेको रिडु, जेड भनेको अन्डु। यो कुराहरू सिम्पल एकदमै युज भइरहेको हुन्छ तर कति बेला थाहा हुँदैन, त्यही भएर मैले यसरी लेखेर कलेक्सन गरेर राखेको थिएँ। यो स्क्रिनसट लिनु भयो पनि हुन्छ। अनि सर हाम्रो भिडियो रेकर्ड छ सर, त्यसमा एकदम बसिरहेको हुन्छ, समय भने पछि फेरि हेर्न सक्नुहुन्छ। ए हस् ल, त्यसो भए धन राम्रो। ल यसलाई मैले अहिले यति नै भने। त्यसपछि हामी फर्स्टमा आज सिम्पल फर्मुलाहरूमा अब सम फर्मुला हिजो हेरेका छौँ, त्यसपछि एभरेज पनि हेरेको छौँ, के अरे पर्सेन्टेज त्यो भइहाल्यो। त्यसपछि मिनिमम म्याक्सिमम छँदैछ। अनि त्यसपछि आएर फर्मुलाहरू त अरू पनि धेरै छन्, तपाईँलाई जे चाहियो त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब म त्यहाँ गएर जस्तै देखाइदिन सक्छु, फर्मुलामा गएर तपाईँलाई केसँग रिलेटेड फर्मुला चाहिन्छ त भनेर, जस्तै अब सबै त्यो रटिराख्नु पर्ने, घोकिराख्नु पनि पर्दैन, यहीँ पनि भेट्नुहुन्छ। रिसेन्टली युजमा गयो भने अहिले मैले के युज गरिरहेको छु त्यो कुराहरू छ यहाँ मसँग। फाइनेन्सियलसँग रिलेटेड कुराहरू जस्तो यो अकाउन्टिङ ठुल्ठुलो अर्गनाइजेसनहरूले युज गर्ने, जस्तै तपाईँको इएमआईहरू जुन एउटा ब्याङ्कले बनाउँछ, हाम्रो महिनाको चाहिँ फर्स्ट मन्थ 10,000, त्यसपछि समथिङ घट्दै जान्छ इएमआईहरू भर्ने, त्यो कुराहरू हामी यहाँबाट गर्न सक्छौँ। यहाँ धेरै फर्मुलाहरू छ। त्यसपछि लजिकलमा छन्, त्यस्तै गरी टेक्स्टसँग रिलेटेड फर्मुलाहरू छ, डेट एन्ड टाइमसँग रिलेटेड फर्मुलाहरू पनि यहाँ छन्, लुकअप एन्ड रेफरेन्स भनेर छ, यसमा पनि फर्मुलाहरू छन्। त्यही भएर यही फर्मुला गरौँ यही नै हुन्छ भन्ने छैन, तपाईँहरूलाई चाहिएको फर्मुलाहरू यहाँबाट लिन सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। त्यो भएको भएर म होममै गएँ। फेरि होममा आज कन्डिसनल फर्मेटिङ यो हेरौँला। यसभन्दा अगाडि एउटा टेबल बनाएर चाहिँ म यो सम इफ र काउन्ट इफ चाहिँ निकाल्छु है त। हजुर सर, नेपालीमा लेख्न मिल्दैन भनेर आयो कि एउटा। मिल्छ, नेपालीमा लेख्न मिल्छ, नेपालीमा लेख्न मिल्छ सर, मिसर मजाले मिल्छ। अब तपाईँहरूको उसमा ल्यापटपमा चाहिँ फन्टमा गएर सेटिङ गर्नु। जस्तो मैले चाहिँ मेरो नेपाली टाइपिङ त्यति फास्ट छैन, त्यही भएर मलाई अलिकति अप्ठ्यारो लाग्छ। जस्तै यहाँ कन्ट्रोल अल्ट गरेँ भने मैले पनि लेख्न पाउँछु यहाँ नेपालीमा। अब यहाँ लेख्नु पर्यो भने जस्तै आज हाम्रो के छ यो एक्सेललाई यसरी लेख्न मिल्छ, नमिल्ने होइन, तर नेपालीमा लेख्दाखेरि मलाई लगभग 1 घन्टामा 2-3टा लाइनभन्दा बढी लेख्न सक्दैन होला, त्यही भएर म चाहिँ इङ्ग्लिसै लेख्छु। मिल्छ, मजाले मिल्छ, नमिल्ने होइन। एक्सेलमा पनि वर्ड पावर पोइन्ट जस्तै नेपालीमा लेख्न मिल्छ। मोहन सर। हजुर सर। दिनेश सरले ह्यान्ड राइज गर्नुभयो कि सोध्न लाग्नुभयो कि जस्तो। ए हजुर भन्नुहोस् न। दिनेश सर, दिनेश सर सोध्नु त। यसो गरौँ सर, च्याटमा लेख्ने गरौँ अनि लास्टमा एकछिन ओपन गरौँला। त्यो बिचमा सोद्धाखेरि अलि डिस्टर्ब हुन्छ, उहाँलाई सरसर जान दिउँ अनि लास्टमा गरौँ, च्याटमा लेख्ने गरौँ है सर। गर्दा पनि हुन्छ, राम्रो हुन्छ। च्याटमा चाहिँ लेख्ने सबै हुन्छ। म्युट अल नै गरेँ, म्युटै गरेँ ल। अनि बिचमा गर्दा अलि ब्रेक हुन्छ। जाउँ अगाडि। हस् सर, हस्। म एउटा सानो टेबल बनाउँछु पहिला। जस्तै यहाँ एउटा कुनै पनि एउटा डेमो देखाउनलाई हो, त्यसमा चाहिँ ल मैले इम्प्लोइको टेबल बनाउँछु है त। इम्प्लोइ लिस्ट भनेर यसलाई अलिकति अब डिजाइन गरौँ। डिजाइनको कुराहरू हिजो पनि गर्नुभएको छ, फेरि यसलाई मैले त्यही कुरा नै गर्छु। यसको पछाडि ब्याकग्राउन्ड चाहिँ कलर राखेँ मैले, यसलाई बोल्ड गरेँ, यति नै गरेँ है त। अहिले अलिकति फन्ट बढाउनुहुन्छ भने फन्ट बढाउन नि मिल्यो। त्यसपछि यहाँ मैले सिम्पल टेबल बनाउँछु। म सिरियल नम्बर एउटा कलममा छ, त्यसपछि नेम होइन, त्यसपछि इम्प्लोइको के आउँछ डेजिग्नेसन भनेर राखौँ कि डेजिग्नेसन। यसलाई अलिकति कलम ठुलो बनाऊ। थर्डमा डेजिग्नेसन पछि स्यालेरी। अब एड्रेसहरू पनि राख्नु छ भने तपाईँहरू राख्न सक्नुहुन्छ। अहिले धेरै कुराहरू चाहिँदैन हामीलाई, राख्नु पर्यो भने पछि थपौँला। यति नै राखेँ है त मैले। ल अब यसलाई चाहिँ एसएनमा चाहिँ गएर 1 2 यो दुईटा दिइसकेपछि धेरै इम्प्लोइको नबनाऊ होला, दुईटा जतिको लेखिसकेपछि यसरी ड्र्याग गर्नुभयो भने अटोमेटिक नम्बर चाहिँ बढ्छ, अल्फाबेट चाहिँ बढ्दो रहन्छ। हिजो मैले पनि पछि पनि हेरेँ। फेरि यो सन्डे मन्डेहरू अनि मन्थको नेम ज्यान फेबहरू चाहिँ बढाउन मिल्छ यसरी। हिजो एकजना सरले सोध्नु भएको थियो एबी अल्फाबेट चाहिँ बढ्छ कि बढ्दैन भनेर। त्यसमा चाहिँ अल्फाबेट चाहिँ बढ्दैन, यो
नम्बरहरू चाहिँ बढाउन मिल्छ अनि त्यसपछि जस्तै सन्डे मन्डेहरू पनि बढाउन मिल्छ। तपाईले अहिले म त्यो पनि गरेर देखाइदिन्छु। सन्डे मन्डेहरू पनि बढाउन मिल्छ। सन्डे मात्रै लेखेर त्यसलाई नि यसरी नै ड्र्याग गर्नुभयो भने त्यो पनि अप टु स्याटरडे सम्म आउँछ। त्यसैगरी जनवरी फेब्रुअरी त्यो मन्थको इङ्ग्लिस मन्थको नेमहरू पनि आउँछ। यसलाई अलिकति सेन्टरमा पारौँ। सेन्टरमा पार्नलाई यहाँ हिजो मैले भनिसकेको छु। हरिजेन्टल ट्याब बारमा जाने अनि क्लिक गर्ने। यहाँ नाम चाहिँ अब यतिकै राखौँ, र्यान्डम नेमहरू राखौँ। ल यो चाहिँ इम्प्लोइको नेम भयो, मैले धेरै राखिनँ। अनि त्यसपछि अब डेजिग्नेसन चाहिँ बरु राखौँ। डेजिग्नेसनमा ल एचआर भनेर एउटा राखिदिएँ मैले। त्यसपछि एउटा अकाउन्टेन्ट सँगसँगै थर्ड पनि एचआर राखौँ। एचआर किनभने अहिले म त्यहाँ तपाईँहरूलाई देखाउँदाखेरि काउन्ट फङ्सन र सम फङ्सन युज गर्छु। त्यति बेला चाहिँ एचआर भएको चाहिँ कतिजना चाहिँ छ त एचआर भनेर त्यसरी काउन्ट इफ गर्दाखेरि चाहिँ युज गर्न मिल्छ। त्यसपछि एउटा अपरेटर भनेर राख्छु। त्यसै गरी म्यानेजर भनेर पनि राख्न सकियो हैन। एउटा फेरि एचआर भनेर राखेँ मैले। र लास्टमा पनि म्यानेजरै राखेँ, त नभए अकाउन्टेन्ट राख्छु। ल यो चाहिँ हाम्रो डेजिग्नेसन भयो। त्यसपछि स्यालेरी राखौँ। स्यालेरी पनि र्यान्डम राख्ने हो, त्यसमा जति राख्नु भए पनि हुन्छ। मैले यहाँ काम गरिरहेको स्क्रिनलाई सानो बनाएर प्र्याक्टिस गर्दै गर्नु भए पनि हुन्छ। सँगसँगै अलिकति छिटो भयो भने भन्नु होला, फेरि अलिकति बरु स्पिड कम गर्छु म। ल यो चाहिँ हाम्रो टेबलमा लगभग डेटा राखिसक्यौँ। यसलाई म अलिकति टेबल डिजाइन गर्छु। माथिकोलाई चाहिँ गरिन, यहाँदेखि चाहिँ स्टार्ट गरेँ मैले। यतिलाई चाहिँ टेबल बनाउँछ है त। टेबलको बर्डर राख्नु पर्यो। टेबल बर्डरमा जानुहोस्, अल बर्डर गरिदिनुहोस्। त्यसपछि अलिकति बोल्ड गर्नुहुन्छ भने बोल्ड पनि गर्न मिल्यो। अनि सँगसँगै योलाई चाहिँ यो सिरियल नम्बर, नेम र डेजिग्नेसनलाई पनि कुनै एउटा कलर राखिदिउँ, अलिकति धेरै नदेखियोस्, ठिकै ठिकै। ल फन्ट देखिरहेछ सर स्क्रिनमा राम्रोसँग? यसलाई बिचमा यिनीहरूलाई चाहिँ बिचमा राख्नु पर्यो। लेफ्ट राइट अलाइनमेन्टको कुराहरू तपाईँहरूले हिजो मजाले गर्नुभयो होला। यहाँ गएर गर्न सक्नुहुन्छ। टप अलाइनमेन्ट, बटम र यहाँ छ, अनि त्यसपछि हरिजेन्टल यहाँ छ, भर्टिकल यहाँ छ। अब बाँकी रहेको, अब मैले तपाईँहरूलाई सबभन्दा पहिला एउटा ड्रप डाउन भनेर देखाउँछु। ड्रप डाउन लिस्टमा चाहिँ ड्रप डाउन भनेको धेरै युज हुन्छ। जस्तो हामीले यो टेबल बनायौँ, यो टेबलमा ड्रप डाउनमा यहाँ यसरी गर्न सकिन्छ। ड्रप डाउनमा भनेर लेख्छु पहिलामा। ड्रप डाउन भनेको एउटा क्याप जस्तो देखिन्छ। त्यो क्यापमा क्लिक गर्दाखेरि चाहिँ त्यहाँ भित्र भएका कुराहरू डिस्प्ले हुन्छन्। धेरै ठाउँमा हामीले देखिरहेका हुन्छौँ, तर त्यसको नाम के हो भन्ने पनि थाहा, कतिपय सरमिसरलाई थाहा नै होला, कतिपय थाहा नहुन सक्छ। जस्तै यहाँ ड्रप डाउन लिस्ट भनेर मैले लेखेँ, यसमै मैले क्लिक गरेको छु। अहिले यहाँ गइसकेपछि डेटा भन्ने ट्याबमा जानुहोस्, माथि हेर्नुहोस्। अहिले म होममा छु, यसपछि इन्सर्ट आउँछ, पेज लेआउट, त्यसपछि यो फर्मुला, अनि यता गएर जानुभयो भने डेटा आउँछ। डेटामा क्लिक गर्नुहोस्। डेटामा क्लिक गरिसकेपछि यता देख्नुहुन्छ डेटा भ्यालिडेसन भनेर छ। यो डेटा टुल्समा जानुभयो भने डेटा भ्यालिडेसन छ। डेटा भ्यालिडेसनमा क्लिक गर्नुभयो भने यहाँ यसरी एउटा पपअप खुल्छ सानो, यसलाई हामी पपअप भन्छौँ। त्यसपछि यहाँ एनी भ्याल्यु भनेर भनिरहेको छ। यो सेटिङमा छु अहिले म। सेटिङमा यो भ्यालिडेसन क्राइटेरियाको एनी भ्याल्यु भनेर सोधिरहेछ। एनी भ्याल्यु भनेको चाहिँ यो भित्र पनि यस्तै नै हो ड्रप डाउन भनेको। जस्तै यहाँ एनी भ्याल्यु भनेर सोधिरहेछ, यतापट्टि चाहिँ एउटा क्याप जस्तो साइन छ। यो क्यापमा क्लिक गर्यो भने यहाँ भित्र के रहेछ नि त हेर्न मिल्छ। यस्तै बनाउँदैछु है त म त्यहाँ। अब त्यहाँ गएर एनी भ्याल्यु भनेर त्यहाँ सुरुमा आइरहेको थियो, होल नम्बर, डेसिमल नम्बर, लिस्ट, डेट, टाइम, टेक्स्ट, लेन्थ, टेक्स्टको लेन्थ, अनि कस्टम भनेर छ। मैले चाहिँ लिस्टमा क्लिक गरेँ। लिस्टमा क्लिक गऱ्यो भने हामी ड्रप डाउन लिस्ट बनाउन सक्छौँ। अब यहाँ सोर्स भनेर सोधिरहेछ अहिले। सोर्समा चाहिँ अब कुन चाहिँ डेटा राख्ने त हैन। जस्तै यहाँ क्लिक गरेर मैले यहीँबाट ब्राउज गर्न सक्छु। यहाँ यतापट्टि हेर्नुभयो भने यहाँ मैले अहिले माउस यहाँ यताउता मुभ गरिरहेको छु।
यसमा क्लिक गर्नुस्। यो अलिकति सानो हुन्छ, यो माथि गएर बसेको छ। अब त्यहाँ चाहिँ के राख्ने त, जस्तै डेजिग्नेसन भन्ने यो कलम राखौँ है त। यहाँ हेर्नुस्, यहाँ सिलेक्ट भइसकेछ। यसलाई मैले यसरी ड्र्याग गरेर अकाउन्टेन्टसम्म लगेर गयो भने सबै यो अहिले सिलेक्ट भएको सेलहरूको एड्रेस यहाँ आइसक्यो। अनि त्यहाँ डलर साइनसँग आएको छ, डलर साइनको युज गर्छु म अहिले। फेरि यहीँ गएँ मैले, यसमा क्लिक गरेँ भने यहाँ पनि देख्न सक्नुहुन्छ $D$4 कोलन, त्यो भनेको डलर साइनले चाहिँ सेललाई चाहिँ फिक्स गर्छ। अब यसपछि हामीले भ्यालु चेन्ज गर्यो भने पनि यो कपी गरेर जहाँसुकै लग्दा पनि यसको भ्यालु चेन्ज हुँदैन। डलर साइनले चाहिँ हाम्रो सेलको एड्रेसलाई चाहिँ फिक्स गर्ने काम गर्छ। त्यसपछि यो फर्स्टमा चाहिँ डेजिग्नेसनको एड्रेस आएको छ, लास्टमा चाहिँ अकाउन्टेन्ट सेलको एड्रेस चाहिँ यहाँ आइसक्यो। यसलाई मैले ओके गरेँ। ओके गरिसके पछाडि यहाँ क्लिक गर्नुभयो भने यहाँ ड्रप डाउन देखिन्छ, हेर्नुभयो यतापट्टि सानो यो क्याप जस्तो देखिरहेछ। यो क्यापमा मैले क्लिक गरेँ भने यहाँ लिस्ट आउँछ, डेजिग्नेसन पनि आयो हैन, डेजिग्नेसन यसरी राख्न पनि मिल्यो। अब डेजिग्नेसन त्यो माथि हाम्रो टेबलको मेन जुन हेडर थियो त्यो आएको छ, त्यसलाई राख्नु भएन भने त्यसलाई अगाडि नै हामीले सिलेक्ट नगरेको भए पनि हुन्थ्यो, गर्दा पनि फरक परेन। त्यसपछि त्यसको मुनि एचआर, त्यसको मुनि अकाउन्टेन्ट जुन पनि यहाँ हेर्न पायो, यो चाहिँ ड्रप डाउनको कुरा भयो। अब यसमा म एउटा फर्मुला लगाउँछु यसपछि एकछिनमा। जस्तै भी लुकअप, एच लुकअपहरू फर्मुला छ। भी लुकअपले चाहिँ डेटालाई चाहिँ जुन भर्टिकल डेटा छ, यो हाम्रो अहिले टेबलमा भर्टिकल टेबल हामीले बनाएका छौँ, यसरी कलम वाइज कलम 1, कलम 2, कलम 3, कलम 4, यो चाहिँ हाम्रो अहिले भर्टिकल डेटा युज भएको छ हैन। भर्टिकलमा यसमा चाहिँ हामी भी लुकअप युज गर्छौँ। एउटा सेम फर्मुला छ हरिजेन्टल टेबलहरूको लागि, एच लुकअप भन्ने छ। हरिजेन्टल भनेको यही डेटालाई म हरिजेन्टल टेबलमा कन्भर्ट गर्न सक्छु, अहिले त्यो पनि गर्छु। पहिला भी लुकअप हेरौँ। भी लुकअप चाहिँ म यही लगाउँछु है त सरहरू, यही हेर्नु होला। यो माथि हाम्रो ड्रप डाउन लिस्ट लगाइसकेँ मैले हैन। ड्रप डाउन लिस्ट कसरी लगाउने फेरि एकचोटि म यहाँ रिमाइन्ड गराउँछु। सबभन्दा पहिला एउटा सेल यसरी सिलेक्ट गर्नुस्, त्यसमा डबल क्लिक गर्नुस्। त्यसपछि के गर्नुस् भने केही नगर्नु, जस्तै अगाडि मैले ड्रप डाउन लिस्ट भनेर ल्याएको थिएँ, अहिले नलेखे पनि लाउनु मिल्छ। फेरि यहीँ आएर मैले माथिको दुईटा छोडेर यहाँ आएँ, यसलाई राइट क्लिक गर्नुस्। राइट क्लिक होइन, यहाँ आएर क्लिक गर्नुस्। त्यसपछि डेटामा जानुस्, अगाडि म होममा थिएँ, यता आएर डेटामा जानुस्। डेटामा गइसकेपछि डेटा भ्यालिडेसन, डेटा भ्यालिडेसनमा क्लिक गर्नुस्। डेटा भ्यालिडेसनमा क्लिक गरिसकेपछि यहाँ एनी भ्याल्यु भनेर देख्नुहुन्छ, यो एनी भ्याल्युलाई चाहिँ चेन्ज गरेर लिस्टमा गएर क्लिक गर्नुस्। लिस्ट चाहिँ सिलेक्ट भएर बस्छ। अब त्यसले चाहिँ के सोध्छ भने सोर्स चाहिँ सोध्छ। सोर्स चाहिँ त्यो लिस्टभित्र कहाँदेखि कहाँसम्मको डेटा राख्ने अथवा त्यो डेटा के हो त त्यसको सोर्स सोधिरहेछ। त्यो डेटाको सोर्स चाहिँ हामी यहाँबाट लिन सक्छौँ। यसलाई मिनिमाइज गरेको मैले, अरू केही पनि गरेको छैन। यसलाई यत्तिकै छोडेर यसलाई यता साइडमा राखेर पनि गर्न सक्नुहुन्छ यसरी। त्यो सोर्स चाहिँ ल मैले अगाडि चाहिँ डेजिग्नेसनदेखि लिएको थिएँ, अहिले चाहिँ एचआरदेखि जान्छु। अब त्यो डेजिग्नेसन भन्ने चाहिँ त्यसमा इन्क्लुड भएन। एचआरदेखि अकाउन्टेन्ट, एचआर अपरेटर हुँदै यहाँसम्म सिलेक्ट गरेँ मैले। यहाँ आइसक्यो, सेलहरूको एड्रेस फिक्स भएर आएको छ। ओके गरेँ मैले भने यसमा चाहिँ हेर्नुहोस् ड्रप क्याप आइसक्यो। यहाँ क्लिक गर्नुभयो भने अब डेजिग्नेसन आएन, एचआर, अकाउन्टेन्ट, एचआर अपरेटरहरू सबै आयो। ल यो भयो। अब यसमा चाहिँ म भी लुकअप फर्मुला युज गर्छु। भी लुकअप फर्मुला किन युज गरिन्छ भन्ने कुरो अहिले थाहा पाउनुहुन्छ हजुरहरू। पहिला मैले यहाँ युज गरेँ है त, भी लुकअप भनेर लेखेपछि अनि ब्र्याकेट स्टार्ट गर्नु होला। फर्मुला स्टार्ट गर्दाखेरि जहिले पनि इक्वल टु साइन युज गर्ने, त्यसपछि फर्मुलाको नाम लेख्ने, त्यसपछि ब्र्याकेट स्टार्ट गर्ने। जुनसुकै फर्मुला लेख्दाखेरि पनि एक्सेलमा हामी यसरी नै जान्छौँ, इक्वल टु भी लुकअप, त्यसपछि ब्र्याकेट स्टार्ट। ब्र्याकेट स्टार्ट गरिसकेपछि तपाईँलाई त्यो फर्मुलाभित्र के राख्ने भन्ने कुरा यही थाहा हुन्छ। यसले सोध्छ लुकअप भ्याल्यु भनेर सोधिरहेछ। अब यो लुकअप भ्याल्यु भनेको के त? लुकअप भ्याल्यु भनेको जस्तै केलाई चाहिँ हेर्न खोजिराख्नु भएको छ। जस्तै मैले यहाँ डेजिग्नेसनमा एचआर हेरेँ अथवा अकाउन्टेन्ट मान्छे भन्ने हेरेँ, अकाउन्टेन्ट को हो, एचआर को हो हैन। नेममा गएर हेर्न सक्नुहुन्छ, नेममा जस्तै राम, श्याम, पुकारहरू छ। त्यसपछि डेजिग्नेसनमा यहाँ डिफ्रेन्ट डेजिग्नेसनहरू राखेको छु भने म लुकअप भ्याल्यु चाहिँ डेजिग्नेसनलाई राख्छु। डेजिग्नेसन चाहिँ मैले अहिले यहाँ टाइप गर्छु, त्यही भएर यहाँ यो कलमको एड्रेस चाहिँ लिएँ मैले। अगाडिको ड्रप क्याप हो नि, त्यो ड्रप क्याप युज गरेको त्यो सेलमा छ भने त्यसमा मैले जस्तै एचआर राखेँ भने एचआर को हामी हेर्न सक्छौँ, एचआर को कुराहरू। त्यही भएर त्यसलाई चाहिँ सिलेक्ट गरेँ मैले, कमा गरेँ। कमा गरेपछि टेबल अरे भनेर आयो। टेबल एरे भनेको चाहिँ यो टेबलमा सबै सिलेक्ट गर्ने हामीले। यहाँ यसरी सबै सिलेक्ट गर्नुभयो भने यसरी सिलेक्ट भइसक्यो। त्यसपछि
कमा गर्नुस्, टेबल एरिया भनेको पुरै होल टेबल चाहिँ सिलेक्ट गर्नु पर्यो। त्यहाँ हेर्न सक्नुहुन्छ यहाँ G7 चाहिँ यो सेलको एड्रेस हो, यो ब्लू कलरमा हाइलाइट भएको छ। अनि यो B4 colon E14 सम्म चाहिँ यो टेबलको एरिया, यो टेबल एरिया भनेर जुन सिलेक्ट गरेको थियो त्यो छ, त्यसको एड्रेस यहाँ आइसकेको छ। त्यसपछि कलम इन्डेक्स भनेर भनिरहेको छ। अब त्यो कलम इन्डेक्स भनेको के हो त, हामीले VLOOKUP मा केलाई चाहिँ हेर्ने त, अब कलम इन्डेक्स चाहिँ यहाँबाट हेर्न मिल्छ। यो जुन B भन्ने कलममा सिरियल नम्बर 1 2 3 अप टु 10 छ, यसलाई हामी फर्स्ट कलम भन्छौँ है। यो रो चाहिँ 1 2 3 4 5 अप टु तल 10 लाखसम्म कति जुन मैले हिजो देखाएको थिएँ त्यो भयो। अनि माथिको जुन ABCDEF छ त्यो चाहिँ हामी कलम इन्डेक्स भनेर त्यसलाई पनि हामीले नम्बरिङ गर्न सक्छौँ। जस्तै A लाई चाहिँ 1 भने B लाई 2 भन्नु पर्यो, C लाई 3 भन्नु पर्यो, D लाई 4 भन्नु पर्यो। तर अहिले चाहिँ हाम्रो टेबलमा मात्र हेरौँ हामी, त्यो माथिको ABCD मा चाहिँ नजाउँ। यो हाम्रो टेबल जुन मैले सिलेक्ट गरेको टेबल छ त्यसमा फर्स्ट इन्डेक्स चाहिँ यो सिरियल नम्बर हुन्छ। नेम भएको फिल्ड चाहिँ इन्डेक्स नम्बर 2 मा पर्छ। यो डेजिग्नेसनको कलम चाहिँ इन्डेक्स नम्बर 3 मा पर्छ। अनि स्यालेरी चाहिँ 4 मा पर्छ। भनेपछि हामी जस्तै अब के हेर्दैछौँ त, HR को भनेपछि हामी जस्तै स्यालेरी हेर्दैछौँ भने स्यालेरी अहिले 4 मा पर्यो, मैले त्यही 4 नै राखेँ है त। ल इन्डेक्स नम्बर हो त्यो, इन्डेक्स नम्बर कहाँबाट राखे त 4 भनेर यही टेबलबाट राखेको। यो टेबलबाट फर्स्ट सिरियल नम्बर चाहिँ 1 नम्बर इन्डेक्समा पर्छ, नेम चाहिँ 2 नम्बर इन्डेक्समा पर्छ, डेजिग्नेसन चाहिँ 3 नम्बर इन्डेक्समा पर्यो, अनि स्यालेरी चाहिँ 4 नम्बरमा पर्यो। भनेपछि कलम इन्डेक्स नम्बर भनेर 4 राखेँ मैले, त्यहाँ 3 राख्नुभयो भने डेजिग्नेसनको फिल्ड चाहिँ सिलेक्ट हुन्छ है। त्यसपछि कमा गरेँ, कमा गरिसकेपछि के आयो त, ट्रु र फल्स भनेर आइरहेछ। यो भनेको रेन्ज लुकअप, यो लास्टको भ्यालु बाँकी छ हाम्रो। रेन्ज लुकअपमा चाहिँ ट्रु भयो भने एप्रोक्सिमेट म्याच भन्छ। एप्रोक्सिमेट भनेको नजिक नजिक गएर भनौँ न, एप्रोक्सिमेट भ्यालु भन्छौँ नि हामी, 20,000 को नियर इक्वल होइन। होइन हामीलाई त्यस्तो चाहिएन, हामीलाई चाहिँ फिक्सै चाहियो, एक्ज्याक्ट म्याच चाहियो। फल्स भनेर त्यसलाई हामी 0 ले पनि रिप्रेजेन्ट गर्न सक्छौँ। त्यहाँ तपाईँहरूले यसरी FALSE पनि लेख्न सक्नुहुन्छ फल्सलाई होइन। फल्सै लेख्नु भए पनि हुन्छ, 0 लेख्नु भए पनि हुन्छ। ट्रुलाई चाहिँ 1 लेख्ने अथवा ट्रु लेख्ने, फल्सलाई फल्स अथवा 0 लेख्नु भयो भने हेर्नुहोस् है त अब के आउँछ त्यहाँ, केही पनि आएन। कलम इन्डेक्स G7 पाउनुहोस् है। त्यो अघिको हाम्रो ड्रप क्याप चाहिँ कुनमा युज भएको, ड्रप क्याप यहाँ युज भएको छ। जस्तै मैले HR सिलेक्ट गरेँ भने यहाँ आउनु पर्ने आउँदैन, केही पनि केमा चाहिँ मिस्टेक भएछ एकछिन हेरौँ है। लुकअप भ्यालु G7 हो, G7 भनेको जहाँ म टाइप गर्दैछु त्यो कुरा हो। त्यसपछि B4 E14 भनेको हाम्रो टेबलको एड्रेस हो। त्यसपछि यो 4 भनेको चाहिँ कलम इन्डेक्स नम्बर भन्छ। कलम इन्डेक्स नम्बर अहिले म डेजिग्नेसनको राखौँ नि त, ल एकछिन पाउनुहोस् है। 3 को राखेँ मैले। त्यसपछि फल्सको ठाउँमा फल्स नै छ, किन एरर आउँछ यसमा, VLOOKUP एरर दिस एन्ड दिस। फल्सको भ्यालुलाई एकचोटि 0 राखौँ त। अब यहाँ चाहिँ हेर्न मिल्थ्यो हामीले, यसमा चाहिँ किन एरर आइरहेछ त। यसको साइज बढाए है अलिकति, बढाउनुहोस्। केही कुरा मिलेन भने यस्तो एरर आउँछ। एरर भनेको नट फाउन्ड जस्तै भयो। यहाँ गएर मैले जस्तै म्यानेजर गरेँ, म्यानेजरको पनि आएन भनेको हाम्रो डेजिग्नेसन त 3 मै छ। एकछिन है, मैले यतापट्टि बनाएको पनि छु एउटा, जस्तै यहाँ हेर्न सकिन्छ। यसमा मैले VLOOKUP युज गरेको छु जस्तो लाग्यो मलाई। यहाँ VLOOKUP फर्मुला यहाँ छ। जस्तै VLOOKUP फर्मुला भनेको जस्तै यहाँ छ हरि भनेर आइरहेछ, उसको VLOOKUP को नेम 2 भनेको त्यही नेममा भएको फिल्ड हो। नेममा भएको फिल्ड अहिले हामीसँग 2 मा छ, इन्डेक्स छ। ठिक छ, गर्ने त यस्तै नै हो, त्यहाँ गएर हुँदैन किन। VLOOKUP फर्मुलाको नेम त ठिक छ G7। ल एकचोटि यतापट्टि देखाउँछु है त म तपाईहरुलाई, मैले एकछिन अगाडि गरेको छ त्यसमा देखाउँछु। यहाँ चाहिँ हामीसँग एउटा टेबल छ, यही टेबल हो। माथिको टेबल हेर्नुभयो हुन्छ। यो टेबललाई चाहिँ अलिकति तलको टेबललाई नहेर्नु होला, माथिको यो जुन टेबल छ यो सिरियल नम्बर, नेम, डेजिग्नेसन र स्यालेरी भनेर यहाँ मैले बनाएको छु। यसमा हेर्नुभयो भने एउटा सिरियल नम्बरमा त्यही नै कुरो छ, अघिकै छ। नेममा चाहिँ यहाँ नेमहरु छ, डेजिग्नेसनमा डेजिग्नेसनहरु राखेको छु, स्यालेरीमा चाहिँ स्यालेरी राखेको छु।
यसलाई चाहिँ म यहाँ भी लुकअप फर्मुला युज गर्दैछु। जस्तै यसरी सिरियल नम्बर, त्यसपछि त्यसको सिरियल नम्बरमा जे राखे पनि हुन्छ। सिरियल नम्बर भनेको त्यसको 1 2 3 अप टु हो। अहिले त्यहाँ मैले चेन्ज गर्नु पाउँछु, त्यसलाई केही फरक पर्दैन। जस्तै 1 मा को छ त एन्टर गर्नुभयो भने 1 मा राम छ, उसको डेजिग्नेसन अपरेटर हो, उसको स्यालेरी 20,000 हो। यो कुरा चाहिँ कसरी थाहा हुन्छ? भी लुकअपबाट थाहा हुन्छ। यो भी लुकअपले चाहिँ अब के गर्छ त भन्दाखेरि म एकचोटि यही भन्छु। जस्तो हामीसँग 200, 300, 400 अथवा मोर देन 500 जति इम्प्लोइ छ हाम्रो अर्गनाइजेसनमा भने अब उनीहरूको एउटा एउटा गरिकन हामीले डिटेल हेर्नु पर्यो भने त्यति बेला चाहिँ यो फर्मुलाले हामीले यसरी डिजाइन गरेर राख्यौँ भने हामीलाई सजिलो हुन्छ। भी लुकअपको काम एउटा मेन काम त्यही नै हो। यसलाई अलिकति फर्मेटिङ गरौँ। यसको टेबल बोर्डर ठिक छ, यसलाई बोल्ड गरेँ है त मैले। अब भी लुकअपको एउटा एडभान्टेज के भयो त भन्दा तपाईसँग एकदम ह्युज डेटा छ। ह्युज डेटा भनेको मोर देन 500 वटा इम्प्लोइ छ। अब त्यसमा खोज्दै जानु पर्यो, नभए चाहिँ यहाँ ल यो गीताको चाहिँ स्यालेरी कति हो त हैन, यहाँ आएर हेर्न सक्नुहुन्छ। गीताको चाहिँ आइडी कति छ थाहा हुनु पर्यो। एउटा कुनै पनि आइडी एउटा कुरा थाहा भयो भने, जस्तै हामीसँग 5 मा को रहेछ त अथवा गीता छ भने त्यहाँ क्लिक गरेँ भने मैले उसको डिटेल हेर्न पाउँछु। जस्तै उसको नेम चाहिँ गीता हो, डेजिग्नेसन म्यानेजर हो, स्यालेरी 25,000 हो। यसरी चाहिँ भी लुकअप फर्मुलाले काम गर्छ। त्यसपछि त्यही कुरो मैले एस लुकअपमा पनि भनेको थिएँ। एस लुकअपमा गर्दाखेरि चाहिँ अब यतापट्टि हुँदैन, एकचोटि एस लुकअप हेरौँ त। ल यसलाई छोडिदिनुहोस्। यो टेबललाई पहिला म एकचोटि यो भर्टिकल टेबलमा छ हैन, एस लुकअपको लागि हामीलाई हरिजेन्टल टेबल चाहिन्छ। यसलाई सिलेक्ट गर्नुहोस् यसरी। यसलाई हरिजेन्टलमा कन्भर्ट गर्छु है त म। पहिला यसरी सिलेक्ट गर्नुहोस्, माथि गएर कपीमा क्लिक गर्नुहोस्। कपी भइसकेपछि यसको यो जुन बाउन्ड्री छ, बाउन्ड्री चाहिँ अलिकति यसलाई डान्सिङ बाउन्ड्री भन्छ। यसले डान्स गरिरहेछ, यो घुमिरहेछ भनेको सिलेक्ट भइसकेको छ। त्यसपछि मैले यहाँ आएर क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसके पछाडि तपाईँलाई त्यहाँ पेस्ट अप्सन छ, हेर्नुहोस् त माथि। पेस्ट अप्सनमा चाहिँ सोधिरहेछ के गर्ने भनेर, यत्तिकै पेस्ट गर्ने कि 1 2 3 यसरी पेस्ट गर्ने कि एफएक्स फर्मुलामा पेस्ट गर्ने कि ट्रान्सपोज गर्ने कि भन्छ। मलाई चाहिँ के गर्नु पर्यो त? ट्रान्सपोज नै गर्नु पर्यो। रोलाई चाहिँ कलम बनाउनु पर्यो, कलमलाई चाहिँ रो बनाउनु पर्यो भने मैले ट्रान्सपोज गर्नु पर्यो। ट्रान्सपोजमा गएर क्लिक गरेँ भने माथि जुन कलमहरू भएको थियो त्यो चाहिँ अब रोमा कन्भर्ट भयो, माथिको रो चाहिँ कलममा कन्भर्ट हुन्छ। हामी जुन सुकै टेबललाई पनि यसरी कन्भर्ट गर्न सक्छौँ है। अब यसको अलिकति साइज चाहिँ मिलाउनु पर्यो। साइज मिलाउँदाखेरि सानो ठुलो भएको छ। यो डेटा पनि हेर्नुहोस् कता कता आएको छ। हिजो मैले भनेको थिएँ नि, टेक्स्ट लेख्नु भयो भने चाहिँ टेबलको जहिले लेफ्ट साइडमा गएर बस्छ, नम्बर लेख्नु भयो भने राइट साइडमा गएर बस्छ, त्यस्तै नै भएको छ। यसलाई एकचोटि मिलाउँ। यो एकैचोटि पनि सिलेक्ट गर्न मिल्छ है। जस्तो मैले यहाँ एचआरमा गएर क्लिक गरेँ, कन्ट्रोल ए गरेँ भने त्यही मात्र टेबल सिलेक्ट हुन्छ। यहाँ चाहिँ क्लिक गरेर कन्ट्रोल ए गर्नुभयो भने पुरै सिट, यो हाम्रो सिट नम्बर 5, जस्तो अहिले सिट 5 मा छु म। यो सिट 5 चाहिँ पुरै सिलेक्ट भएको छ। मलाई पुरै सिट चाहिँ सिलेक्ट गर्नु छैन, एउटा टेबल मात्रै सिलेक्ट गर्नु छ। जस्तै हामीलाई यो हरिजेन्टल टेबल छ, यो चाहिँ हरिजेन्टल टेबल हो। यसको नाम चाहिँ मैले इम्प्लोइ हरिजेन्टल टेबल राखेँ भने यो टेबललाई मात्रै सिलेक्ट गर्नु छ भने यो टेबलभित्र कुनै पनि सेलमा गएर यसरी क्लिक गर्नुहोस् अनि कन्ट्रोल ए थिच्नुहोस्, सिलेक्ट हुन्छ है त। सबै सिलेक्ट भयो। अनि त्यसपछि यसको अलाइनमेन्ट, सबैको अलाइनमेन्ट मैले सेन्टर गरेँ। सबै सेन्टरमा गयो। अलिकति बोल्ड भएकै छ, ठिक छ। अब एच लुकअप फर्मुला युज गर्छु। एच लुकअप पनि सेम भी लुकअप जस्तै हो, तर हरिजेन्टल टेबलमा मात्रै युज गर्न मिल्छ है। ड्रप डाउन चाहिँ माथि भयो, तर भी लुकअपले चाहिँ काम गरेन। एकचोटि एच लुकअप हेरौँ। जस्तै यहाँ चाहिँ ड्रप डाउन चाहिँ भइरहेछ। ड्रप डाउन भयो भने हामी ड्रप डाउन सँगै एच लुकअप र भी लुकअप पनि युज गरेको पाइन्छ धेरै जसो सफ्टवेयरहरू बनाउँदाखेरि। त्यही भएर चाहिँ मैले त्यो गर्नु खोजेँ। त्यहाँ चाहिँ के प्रब्लम भइरहेछ एकछिन यता हेरौँ। हजुर सर। हजुर हजुर। अनि यो स्कुलहरुमा बढी युज हुने खालको कुराहरू गर्नु पर्ला। यसको युज हामी बढी कति गर्छौं स्कुलहरुमा? स्कुलहरुमा सर जस्तो हामीले जुन हाम्रो इएमआइएस जुन सफ्टवेयर छ त्यसमा चाहिँ हाम्रो सबै स्टुडेन्टको एउटा डेटा हुन्छ। त्यसपछि जुन एउटा पर्टिकुलर स्टुडेन्टको हेर्नु पर्यो भने त्यहाँ चाहिँ युज हुन्छ। धेरै त हुँदैन, त्यही पनि अलिकति हेरेर राख्नु भयो भने ठीक छ। जुन हाम्रो इएमआइएस मा इन्डिभिजुअल इमेजमा त अब इमेज चाहिँ अलरेडी त्यो प्रोटेक्टेड भयो भने एक्सेल भयो हुनाले। हजुर। अहिले हामीले यहाँबाट त्यहाँ जे रिपोर्टर
जे रिपोर्टहरू हेर्न मिल्ने भनेर त्यहाँ राखिदिएको छ त्यही मात्रै हेर्न मिल्ने छ हैन सर? हजुर हजुर अटोमेटिक त्यहाँ भएको रिपोर्टहरू अनि छुट्टै हामीले बनाउने भन्दा पनि त्यहाँ चाहिँ त अब त एउटा प्रोटेक्टेड भएको हुनाले अब हामीले छुट्टै बनाउन मिल्दैन। त्यसकारण अब यसलाई अलिक छुट्याएर अनि अरूमा जानु पर्ला। ए हुन्छ सर हुन्छ ल यसलाई त्यसो भए धेरै यसको त्यति त्यही हामीले के छ बनाउनु सर पर्ने केही होइन। सर म्यामहरूको के छ? पुकार सर, गङ्गाराम सर। हुन्छ सर, अब यो सुरु गरिहालियो होइन सर? यो अलिकति स्लाइटली भनौँ अनि त्यसपछि उतातिर जाउँ न सर। ए फेरि अब हस् यसलाई भने फेरि अप्ठ्यारो गरौँ हुन्छ। है। अनि बरु चाहिँ अलि त्यसो गरौँ है। मेन रूपमा स्कुलमा युज हुने धेरै नै धेरै डिटेलमा जाँदैन, हल्का फुल्का मात्रै यसको गराइदिनु न। ल ल त्यसो भए जस्तो यतापट्टि मैले बनाएकैमा देखाउँछु। यो एच लुकअप पनि सेम एज भी लुकअप जस्तै गरी युज गर्न मिल्छ, तर हरिजेन्टल टेबलमा मात्रै युज हुने भएर त्यसलाई हामीले एच लुकअप भनेको। यसरी यहाँ जुन मैले यो सेकेन्ड टेबल छ, सेकेन्ड टेबल अघि जस्तै गरिकन भर्टिकल टेबललाई हरिजेन्टलमा कपी गरे पहिला त्यो ट्रान्सपोजमा गएर क्लिक गरेर त्यसरी गर्न मिल्छ। यो चाहिँ अलिकति चाहिन सक्छ, त्यो चाहिँ फेरि हेर्नुभयो भने पहिला टेबललाई चाहिँ सिलेक्ट गर्नु होला। टेबल सिलेक्ट गरिसकेपछि कपी गर्ने, कपी गरिसकेपछि कहाँ गएर चाहिँ कपी गर्ने त त्यो सेलमा चाहिँ क्लिक गर्नुहोस् अनि त्यसपछि त्यसलाई राइट क्लिक गरेर ट्रान्सपोजमा गएर अप्सनमा क्लिक गर्नु। एकचोटि त्यो चाहिँ बरु देखाउँछु है सर, त्यो चाहिँ अलिकति युज हुनसक्छ। सबभन्दा पहिला यसरी यो जस्तै यो हाम्रो यो भर्टिकल्ली डिजाइन गरेको टेबल छ, यसलाई चाहिँ यसरी सिलेक्ट गर्नुहोस्। यो सिलेक्ट भयो, सिलेक्ट भइसकेपछि कन्ट्रोल सी गरे पनि हुन्छ, माथि गएर कन्ट्रोल यो कपीमा क्लिक गर्नुहोस्। अब यो टेबल कपी भइसक्यो, कपी भइसकेको टेबललाई अब कहाँ गएर पेस्ट गर्नुहुन्छ त त्यो सेलमा गएर क्लिक गर्ने। त्यो सेलमा गएर क्लिक गरिसकेपछि तपाईँलाई यसरी ल मैले यहाँ चाहिँ त्यसलाई पेस्ट गर्छु। यहाँ चाहिँ अहिले क्लिक गरेँ, क्लिक गरिसके पछाडि राइट क्लिक गर्नुहोस् माउसको राइट क्लिक गर्दाखेरि त्यहाँ सोध्छ माथि हेर्नुहोस् पेस्ट अप्सनमा कसरी चाहिँ पेस्ट गर्ने त। हामीलाई चाहिँ त्यसको ट्रान्सपोज चाहियो। ट्रान्सपोज भनेको रोलाई चाहिँ कलममा चेन्ज हुन्छ, ट्रान्सपोज भनेको कलम चाहिँ रोमा चेन्ज हुन्छ। यो म्याट्रिक्समा चाहिँ हुन्छ, मेनली म्याथमेटिक्समा त्यही नै ट्रान्सपोज हो, सेम एज त्यही नै गर्छ यसले। त्यसपछि ट्रान्सपोजमा एकजना म्याडमले भन्छ पर्व अधिकारी म्याडमले मार्कसिट बनाउन पनि युज हुन्छ भन्नुभयो। मार्कसिट बनाउन यो युज हुन्छ र? मार्कसिटमा अब त्यही जुन एउटा गरी कुनै सब्जेक्टको अथवा कुनै स्टुडेन्टको भ्यालु हेर्दाखेरि चाहिँ युज हुन्छ सर। अनि ड्रप डाउन लिस्ट चाहिँ युज हुन्छ नै प्राय जसो ठाउँमा। जुन मैले माथि त्यो क्याप युज गरेको थिएँ होइन, एच लुकअप र भी लुकअप चाहिँ तपाईँले अब धेरै युज डेटा छ त्यहाँ गएर चाहिँ कुनै एउटाको अब थाहा छैन 500, 1000, 2000 जना इम्प्लोइहरू अथवा स्टुडेन्टहरू छ र उनीहरूको मात्रै उनीहरूमध्ये एकजना दुईजना अथवा जस्तै क्लास 9कै पनि कुरा गरौँ, क्लास 9 अथवा 10मा 100 जना स्टुडेन्ट छ र कुनै एउटा स्टुडेन्टको हामीलाई डेटा हेर्नु पर्यो भने इन्डिभिजुअल डेटा हेर्नलाई चाहिँ लुकअपले चाहिँ काम गर्छ सर। भी लुकअपले पनि काम गर्छ, एच लुकअपले पनि, दुइटै सेम नै हो। मेन कुरो चाहिँ भी लुकअपले भर्टिकल टेबलमा काम गर्ने भयो, एच लुकअपले चाहिँ हरिजेन्टल टेबलमा। यहाँ मैले हरिजेन्टलको पनि कुरा गरेको छु, यता हेर्न सक्नुहुन्छ। सेम त्यही यसरी नै टेबल बनाएको छु मैले। टेबल बनाएर जस्तै यहाँ यो कपी गर्न त आयो होला सबैजना सर मिसरलाई, कपी गर्नलाई चाहिँ बरु सिकिराख्नु भयो हुन्छ। त्यसपछि लुकअपको पनि ल यहाँ फेरि भन्दैछु, एच लुकअपमा चाहिँ के गर्नु होला भने जस्तै यहाँ अहिले फो भनेको यो कलम इन्डेक्स चाहिँ यसरी लिएको छ। यसमा अब कलम बढी छ, जस्तै कलम कसरी बढी छ त भन्दा एउटा सिरियल नम्बरको छ होइन, कलम चाहिँ यहाँ बढी छ, सिरियल नम्बर छ अनि 1 2 3 4 5। अब यसमा चाहिँ कलम चाहिँ यो लिने होइन कि हामीले यतापट्टिको जुन सिरियल नम्बर, नेम, डेजिग्नेसन र स्यालेरीमा छ जुन 4वटै छ, कलम त 4वटै छ, यहाँ पनि टेबलको फर्मेट मात्रै चेन्ज भएको छ भनेपछि हामीले यहाँ 4 सम्म लियौँ भने 4मा को छ त एकचोटि हेरौँ है। 4मा चाहिँ हेर्नुभयो भने यहाँ सीता, त्यसपछि अपरेटर, उहाँको स्यालेरी। यसमा पनि के भन्छ एच लुकअप फर्मुला युज भएको छ। एच लुकअप फर्मुला पनि सेम नै हो, एच लुकअप मात्रै लेख्ने। लुकअप भ्याल्यु यहाँ माथि यो ब्लू कलरले हाइलाइट भएको लुकअप भ्याल्यु हो, S21 भनेर आइरहेछ। S21 भनेको चाहिँ तपाईँको यहाँ जुन यो एक्टिभ भएको छ त्यो सेल हो। B16 देखि L19 चाहिँ यो टेबलको पुरै डेटा हो। त्यसपछि 2 भनेको चाहिँ हेर्न सक्नुहुन्छ रो इन्डेक्स भनेर भनेको छु। रो इन्डेक्स भनेको चाहिँ अहिले हामी कहाँ छौँ, नेममा छौँ नि त। नेम त सेकेन्ड रोमा छ, फर्स्ट रोमा चाहिँ सिरियल नम्बर छ, सेकेन्ड रोमा चाहिँ नेम छ भने चाहिँ त्यही रो इन्डेक्सको 2 आएको छ। त्यसपछि 0 भनेको एक्ज्याक्ट म्याचको लागि।
फर्मुला जहाँ पनि त्यही नै युज हुन्छ। यो फर्मुला म कपी गरेर नभए कमेन्ट बक्समा पोस्ट गरिदिन्छु। अब यो अहिलेको लागि भयो हैन, यहाँ हाम्रो टेबलको लागि भयो, तर यो टेबल अनुसार फेरि छुट्टै छुट्टै हुन सक्छ। VLOOKUP र HLOOKUP को सेम नै हुन्छ। ल मैले यहाँ पोस्ट गरिदिएँ सर। HLOOKUP को ठाउँमा VLOOKUP पनि युज गर्न पाइन्छ। ल यति गरौँ भने यसमा त्यसो भए धेरै अब यसमा टाइम वेस्ट नगरौँ। यस पछाडि मैले हजुर सर माथिकै टेबललाई त्यसमा अलिकति यो हामीलाई चाहिने कन्डिसनल फर्मेटिङहरु छ, बरु त्यो चाहिँ युज गरौँला। यही टेबल कपी गरेँ है त मैले। यो टेबललाई कपी गर्छु, एउटा नयाँ सिट ओपन गरौँ। सिट 5 यहाँ पनि अलरेडी डेटा आइसकेको छ। ल सिट 6 मा आएर मैले यहाँ चाहिँ कपी गरेँ, यसलाई कन्ट्रोल भी गरेँ। यहाँ चाहिँ टेबल आइसक्यो। यो टेबललाई अलिकति फर्मेटिङ गर्नुस्। यसमा चाहिँ कन्डिसनल फर्मेटिङ युज गरौँ, त्यो चाहिँ एकदम युज हुन्छ। ल यति भइसकेपछि यहाँ चाहिँ इम्प्लोइको यो डेटा छ हामीसँग। अब यसमा गएर तपाईले पहिला सुरुमा यो कन्डिसनल फर्मेटिङको कुरा गर्छु म। यहाँ स्टाइलमा गएर स्टाइलको कन्डिसनल फर्मेटिङ हेर्नलाई सबभन्दा पहिला टेबलमा चाहिँ टेबललाई चाहिँ सिलेक्ट गर्नुस्। कन्ट्रोल ए गरे मैले, टेबललाई सिलेक्ट गरेँ। टेबल सिलेक्ट गरिसकेपछि कन्डिसनल फर्मेटिङमा क्लिक गर्नुस्। यो भित्र भएका सबै यो अप्सनहरु ओपन हुन्छ। सबभन्दा फर्स्ट अप्सनमा चाहिँ हाइलाइट सेल्स रुल्स भनेर आइरहेछ। हाइलाइट सेल्स रुल्समा चाहिँ यतापट्टि फेरि त्यस भित्र पनि अप्सनहरु छ। ग्रेटर देन गर्ने कि, लेस देन गर्ने कि, बिट्विन गर्ने कि, इक्वल टु गर्ने कि, टेक्स्ट दैट कन्टेन गर्ने कि, अर डेट अकरिङ भनेर छ। डुप्लिकेट भ्यालु छ, अझै मोर पनि छन् त्यहाँ। हामी सुरुमा पहिला ग्रेटर देनमा क्लिक गरौँ। ग्रेटर देन भनेपछि अब यहाँ सोध्छ केदेखि ग्रेटर देन त, जस्तै हाम्रो यहाँ स्यालेरीको कुरा गरौँ। स्यालेरीमा यसले चाहिँ स्यालेरीको कुरा गर्यो। अब ग्रेटर देन त पक्कै पनि नाममा त हामीलाई ग्रेटर देन र लेस देन भन्ने हुँदैन, न्युमेरिकल भ्यालुमा नै हुन्छ। अब जस्तै यहाँ 17,500.5 भनेर अलरेडी आइरहेछ, त्यसलाई हटाएँ मैले। त्यहाँ चाहिँ मैले लेखेँ लगभग 25,000 है त। 25,000 भन्दा माथिको डेटालाई चाहिँ मैले के गर्नु पर्यो, छुट्टै कलर गर्नु पर्यो। जस्तै यहाँ कलरको नेम आउँछ, त्यसपछि विथ लाइट रेड फिल विथ डार्क रेड टेक्स्ट भनिरहेछ। यसलाई हामी चेन्ज गर्न सक्छौँ यहाँ क्लिक गरेर। यो पनि ड्रप डाउन लिस्ट जस्तै हो है। यहाँ क्यापमा क्लिक गरेपछि अप्सनहरु आउँछ। जस्तै यसको मैले येलो फिल विथ डार्क येलो टेक्स्ट गरेँ है त। फिल चाहिँ येलो कलरले हुने भयो अनि टेक्स्टको कलर चाहिँ डार्क येलो। ल यसमा क्लिक गरेर ओके गरे भने हेर्नुस् त्यहाँ चेन्ज हुन्छ। अलिकति नदेखिने कलर भयो जस्तो छ। यसलाई फेरि अर्को गरौँ भन्नुस् है त। कन्डिसनल फर्मेटिङमै जाउँ, यसमा जाउँ, ग्रेटर देनमा जाउँ। ग्रेटर देनमा फेरि 25,000 राखेँ मैले। यो कलर चाहिँ अलिकति देखिने कलर राखौँ, जस्तै रेड टेक्स्ट अथवा लाइट ग्रीन फिल। यो देखिन्छ कि हो? ल यो अलिकति देखिन्छ। ल यसरी हामीले हाइलाइट गर्न सक्यौँ। 25,000 भन्दा बढीको स्यालेरी चाहिँ यसरी हाइलाइट भयो। यहाँ हेर्नुस् है, स्यालेरीको उसमा हेर्नु होला है। अरु त सबै एज इट इज सिलेक्ट भयो नै। अरु नेमहरुमा त हामीले ग्रेटर स्लेटर भनेर केही पनि राखेको छैनौं। स्यालेरीमा हेर्नुस् 30,000, 35,000 र 35,000 तीनवटा चाहिँ चेन्ज भएको छ कलर। बाँकी 20,000, 25,000 हरु भएको छैन। त्यसमा हामीले कन्डिसनल फर्मेटिङ गरेको छैनौं। त्यसमा पनि गर्न मिल्छ। फेरि सिलेक्ट गर्नुस्, कन्डिसनल फर्मेटिङमा जानुस्। अब त्यसपछि त्यहाँ लेस देन पनि आउँछ। ल हेर्नुस् लेस देन आएको छ। लेस देनमा राखौं है त। अब लेस देन जस्तै 25,000 भनेरै राखे अथवा 20,000। ल 25 नै राखे मैले। 25,000 भन्दा तलको चाहिँ छुट्टै कलर। जस्तै हाम्रो यो स्कुलहरुमा नि युज हुन्छ। मार्क्स चाहिँ लेस देन 50 आयो भने त्यसलाई छुट्टै कलर दिने। लेस देन ग्रेटर देन 50 आयो भने त्यसलाई छुट्टै। ग्रेटर देन 60 जुन ग्रेडिङमा छ, ग्रेडिङमा मार्क्सहरु युज गर्दाखेरि त्यहाँ पनि हाम्रो युज गर्न सकिन्छ। अनि लेजर बनाउँदाखेरि पनि सकियो, स्यालेरी सिटमा पनि सकिन्छ। धेरै ठाउँमा युज हुने भएको भएर यसलाई पनि मैले यो बीचको कलर चाहिँ दिए। ल यसको पनि कलर चेन्ज भयो। 20,000, 25,000, 25,000, 25,000 न ग्रेटरमा पर्यो न त लेसमा पर्यो। त्यसको भ्यालु कलर कुनै पनि चेन्ज भएको छैन, हेर्न सक्नुहुन्छ। 25,000 मा मैले केही पनि गरेको छैन। 25,000 ग्रेटर इक्वल टु हुन्थ्यो भने 25,000 को पनि कलर चेन्ज हुन्थ्यो। 25,000 लाई न त ग्रेटरमा राखे न त लेसमा, त्यो त केहीमा पनि परेन। 25,000 ग्रेटर भनेपछि 26 देखि काउन्ट भयो। 25,000 लेस देन भनेपछि 24 देखि काउन्ट भयो तलको।
त्यो भएको भएर 25 चाहिँ केही पनि कलर आएन, बाँकी चाहिँ यो चाहिँ रेड अलिअलि कुन कलर भन्छ यसलाई अरेन्ज कलर जस्तो आयो, अनि यो चाहिँ ग्रीन कलर। यो कन्डिसनल फर्मेटिङ। यसरी नै अरू पनि धेरै अप्सनहरू छ, तपाईँले मिलाउन सक्नुहुन्छ। जस्तै यहाँ टप बटम रुलहरू छ। हुन्छ हजुर सर, एक्चुअली यही कुरालाई हामी चाहिँ मार्क लेजरमा पोस्टिङ गरेर देखाइदिउँ न सर। मार्क लेजर गरेर एउटा हामीले एउटा कक्षाको लेजरै बनाएर प्र्याक्टिस गरौँ न, हुन्छ सर? ए हुन्छ सर, ल एउटा म बनाउँछु है त। बढी युज हुन्थ्यो नि हैन सर? एकदम युज हुन्छ सर यो। हजुर। मोहन सरले हिजोको मार्क लेजर हटाइसक्नु भएको र सर, नत्र त्यसमै हुन्थ्यो? हिजोको पनि छ होला सर, हिजोको पनि एउटा मात्रै कलम बनाएको छ जस्तो छ। एकछिन है सर, म त्यसमै हेर्छु। हिजोको छ सर मसँग, तर हिजो पनि एउटा मात्रै डेटा यति मात्रै छ सर। यसमै थपौँ न सर बरु। ल यसमै थपौँ है त, अहिले चाँडो हुन्छ। यसमै थपौँ, तपाईँहरू हेर्दै गर्नु ल। यसमै मैले अब स्टुडेन्टको नाम पनि थप्छु पहिला, त्यसपछि मार्क्स पनि थपौँ है त। यो चाहिँ युज हुन्छ अलिकति कन्डिसनल फर्मेटिङ। ल यो चाहिँ नेम भयो। मार्क्सहरू पनि यत्तिकै र्यान्डमली राखेँ मैले। प्र्याक्टिस गर्दै गर्नु भए पनि हुन्छ सर्भिसहरू ब्याकग्राउन्डमा। यो मैले लेखेको विन्डोलाई चाहिँ सानो बनाउनुहोस्, त्यसपछि तपाईँहरू पनि प्र्याक्टिस गर्दै गर्नुहोस्, सँगसँगै सकिन्छ। धेरै नराख्नु भयो भने नि 2-3टा डेटै भए पनि हुन्छ। ल यो पनि भयो कि यसैलाई कपी गरिदिन्छु म, नभए यसलाई पनि कपी गर्न मिल्छ। यो दुईटालाई यसरी सिलेक्ट गर्नुहोस्, यता साइडमा गएर यसलाई यसरी कपी गर्नु भयो भने त्यही नै डेटा कपी हुन्छ, तर अल्टरनेट कपी भएन किन? डिसेन्डिङमा भयो सर, डिसेन्डिङ नै मान्यो उसले। डिसेन्डिङ सिलेक्ट भएको छ र सर? हैन, त्यो डिसेन्डिङ भ्यालु भयो नि त सर, त्यही मान्यो उसले। ए 7740 को पछि हो। त्यसो भए लेख्दै जाउँ कि भने एउटै आउँछ फेरि। एक दुईजनालाई फेल पनि गरिदिनु है सर। हुन्छ सर, हुन्छ। त्यसो भए एक दुईजनाको चाहिँ अलिक कम राख्नु पर्यो। हजुर। 7 राखौँ, सबै सब्जेक्टमा चाहिँ घटाउँला। ल पहिला यता पनि त्यही अनुसार राखौँ। यसमा चाहिँ 65 राखेँ मैले, यसमा 45 राखेँ, यसमा 24 राखेँ, यसमा हो त्यसरी राख्दाखेरि किनभने छुट्टै छुट्टै डेटाहरू चाहिँ हेर्न पाइयो। 3 राखेँ, यसमा ल 78 आयो यसको, यसमा चाहिँ 9 आयो। अब यतापट्टि जाउँ। यसैबाट हामी पछि चार्टको कुराहरू पनि गरौँला, सजिलो हुन्छ। 20, 32, 67, 78 नाम अनुसार चाहिँ राख्नुपर्ने। यता रुक्दा भइरहेछ 45। माथिको अगाडि भयो सर, यो पछाडि भयो त्यसलाई। यो अहिले एकछिनमा मिलाउँछु सर, म सबै लेखिसकेपछि एकैचोटि मिलाउँला भनेर। अब म्याथमा चाहिँ प्राय जसोको मार्क्स कमै आउँछ, अलिक कमै राख्नु पर्यो। ल अलिकति मार्क्स पनि कम आउँछ, त्यो भए यति भएपछि मिल्छ होला। 50, 66 अब चाहिँ टोटल गर्ने। टोटल चाहिँ अब आउँछ होला यतिकै। यसलाई पहिला मैले डाटा चाहिँ फेरि यहीँबाट सिलेक्ट गरे पनि हुन्छ, माथिको नगर्दा पनि भयो। यतिलाई चाहिँ सेन्टरमा राख्नु पर्यो। यहाँ जानुहोस्, ल सबै सेन्टरमा आयो। माथिको चाहिँ फेरि साइड लाग्यो, कस्तो विडम्बना। सबै सिलेक्ट गर्नु पर्यो। ल सबै सेन्टरमा आयो डेटा। अब फर्मुला हिजो हामीले समको फर्मुला यहाँ युज गरिसकेका छौँ। यही फर्मुलालाई चाहिँ म ड्र्याग गर्छु, आउँछ होला। ल यो चाहिँ टोटल आयो। टोटलमा आउँदा सबैको 304। अलिकति बढाउनु पर्ने कि ठिक छ सर, एकछिनमा हेरौँला हैन। ल पर्सेन्टेज पनि क्याल्कुलेसन गरौँ। पर्सेन्टेज पनि क्याल्कुलेसन गरिसकेको छ।
यसलाई पनि मैले ताने, पर्सेन्टेज पनि क्याल्कुलेसन भयो। यो चाहिँ फेरि सेकेन्ड डिभिजनै आइरहेछ, हिजोको अगाडिको हटिसकेछ कि क्या हो। ल यसैलाई ताने है त अहिले मैले। नभए हिजो कि राखौँ न सर, प्र्याक्टिस जस्तो पनि हुन्छ, रिभिजन जस्तो पनि हुन्छ नि। ल हस् सर, त्यही गरौँ ल। यसलाई एकचोटि हटाइदिउँ। माथि फर्स्टमै गएर मैले हिजोकै फर्मुला राख्छु, फेरि एउटा लेखेपछि कपी गर्दै जाने। ल K7 भनेको हाम्रो पर्सेन्टेज भएको फिल्ड हो। यसलाई चाहिँ 90 गरेँ मैले। 90 भनेको चाहिँ के हो त हाम्रो कमा A प्लस। यसलाई कमा गरेर यसपछिको सबै कपी गर्छु म। कन्ट्रोल भी गर्दै जाउँ। कतिचोटि गर्नु पर्यो भने चाहिँ 8 चोटि गर्नुपर्छ होला एन्सर। 1 2 3 4 5 6 7 ल 8 चोटि गरे। अब तल अलिकति अप्ठ्यारो भइरहेछ, मैले माथि गएर चाहिँ एडिट गर्छु। सुरुदेखि हेर्नु होला। इफ K7 ग्रेटर इक्वल टु 90 भयो भने A प्लस आउँछ। इफ K7 ग्रेटर इक्वल टु यसलाई चाहिँ 80 लाई चाहिँ अब 90 80 गरे। 80 भनेको चाहिँ हाम्रो A भयो। त्यसपछि इफ K7 ग्रेटर इक्वल टु 90 को ठाउँमा 70, त्यो A प्लस को ठाउँमा B प्लस। त्यसपछि इफ K7 ग्रेटर इक्वल टु 90, त्यो A को ठाउँमा चाहिँ B हुने भयो। त्यसपछि K7 ग्रेटर इक्वल टु 90 को ठाउँमा यता 90 को ठाउँमा चेन्ज गरेको छैन, यसलाई चेन्ज गर्नु पर्यो। यो भनेको 60। त्यसपछि यसमा चाहिँ हामीले 50 लेख्नु पर्यो। नेक्स्टमा चाहिँ 50 भनेको के हो, A प्लस को ठाउँमा B भनेपछि C प्लस। त्यसपछि इफ K7 ग्रेटर इक्वल टु 90 को ठाउँमा 40, त्यो A प्लस भनेको चाहिँ C भयो। त्यसपछि इफ K7 ग्रेटर इक्वल टु 90 लाई चाहिँ 30 बनाउनु पर्यो। त्यहाँ चाहिँ A प्लस को ठाउँमा C आइसक्यो भनेपछि अब D प्लस। त्यसपछि चाहिँ K7 ग्रेटर इक्वल टु 90 को ठाउँमा 20 भइसकेपछि यसलाई हामीले D भन्यौँ। यसपछि E नै राखिदिन्छु है सर। ल कमा छ, त्यसपछि मैले E भनेर राख्दिएँ। ल अब यता क्लोज गर्नु पर्यो। ब्र्याकेट चाहिँ एउटा दुईटा तीनटा चारवटा पाँचवटा यसरी हेर्नुहुन्छ कलर चेन्ज भइरहेछ। 6वटा 7वटा, एउटा अलरेडी थियो 8वटा। यसको B आयो। त्यो B आइसके पछाडि त्यसलाई नै मैले ड्र्याग गर्छु, सबैमा त्यही नै जान्छ। ल आज A प्लस चाहिँ कसैको आएको छैन। A प्लस पनि बनाउनु पर्यो कि सर, नभए एकछिनमा A प्लस पनि बनाउँ। ल यति भयो भने जे थाहा हुन्छ। अब यसलाई पनि अलिकति फर्मेटिङ मिलाउँ, सेन्टरमा राखौँ। यसको फर्मेटिङ पनि मिलाउनु पर्यो, यसलाई पनि सेन्टरमा राखेँ मैले। ल अब चाहिँ कन्डिसनल फर्मेटिङ युज गरौँ। कन्डिसनल फर्मेटिङमा चाहिँ यहाँ क्लिक गर्नुहोस्। त्यसपछि हाइलाइट सेल रुल फर्स्टमै जाउँ। पहिला ग्रेटर देन नै हेरौँ। ग्रेटर देनमा अब राख्नु होला फर्मेट सेल द्याट आर ग्रेटर देन भनेर छ। ग्रेटर देनमा ल जस्तै 90 भन्दा अबोभ चाहिँ है त, फर्स्टमा त्यही कन्डिसनहरू 90 भन्दा माथि भएका नम्बरहरू चाहिँ लाइट रेड फिल विथ डार्क रेड भनेर आइरहेछ, त्यो गरौँ। यसलाई ओके गरिदिएँ मैले। 90 भन्दा बढी कुनै छ? सरी, पहिला सिलेक्ट गर्नुपर्ने, टेबल सिलेक्ट भएको थिएन, त्यही भएर के पनि आएन। छैन, 90 भन्दा माथि छैन सर, एउटा 99 छ, तर टेबल सिलेक्ट भएको थिएन। टेबल सिलेक्ट गर्नुहोस्, त्यसपछि कन्डिसनल फर्मेटिङमा जानुहोस्, हाइलाइटमा क्लिक गरौँ, ग्रेटर देनमा जाउँ, अनि चाहिँ अब यहाँ टोटलमा चाहिँ आइरहेछ 90, तर मार्क्सलाई मात्र गरौँ। पक्नुहोस् यहाँ, किनभने हजुर मार्क्सलाई मात्र गरौँ। मार्क्सलाई मात्र गऱ्यौँ भने हामीले
अनि हेर्न पाइयो। यहाँ गएर कन्डिसनल फर्मेटिङ गरौँ। कन्डिसनल फर्मेटिङमा गइसकेपछि 90 भन्दा बढी भएको अहिले त्यहाँ देखाइरहेछ। 90 भन्दा बढी आएको चाहिँ यही कलर राख्दै मैले। ल हेर्नुहोस् है, 99 एउटा रहेछ यहाँ, एउटा यता रहेछ 99, दुईजनाको मात्रै त्यो हाइलाइट भयो। अब सेकेन्डमा फेरि मार्क्सलाई मात्र गर्छु पहिला। सेकेन्डमा चाहिँ 80 अबभलाई चाहिँ छुट्टै कलर दिउँ। फेरि त्यही जानुहोस्, यहाँ गएर ग्रेटर देनै गरे एकचोटि, लेस देन एकछिनमा गरौँला। जस्तै 80 गर्ने अथवा 70 गर्ने। ल 80 गरे। 80 को चाहिँ यो कलर चाहिँ अर्कै कलर राखौँ। अब येलो फिल विथ डार्क येलो टेक्स्ट, त्यसलाई ओके गरेँ मैले। दुइटै सेम आइरहेछ किन? कन्डिसनल फर्मेटिङ, हाइलाइट, ग्रेटर। 80 ओभरमा त त्यो पनि 90 एबो पनि 80 ओभरमा पर्यो नि सर। त्यो पनि पर्यो सर, त्यसलाई हटाउनु पर्यो। त्यो त्यसलाई नभए यसो गरौँला, बग्नुहोस् ल, अर्को आइडिया पनि छ। त्यसलाई चाहिँ हामीले के भन्छ, यसरी सब्जेक्ट वाइज गर्ने, सब्जेक्ट वाइज गर्दा पनि भयो। होइन भने चाहिँ यता भएको यो कन्डिसनलमै गएर लेस देन 90 भन्दा तल 80 भन्दा ठुलो, यो बिट्विन भन्ने जुन छ, यसलाई गरेर युज गर्नु पर्यो। त्यही गरौँ है त। 80-90 गर्नु। यो बिट्विनमा गएर क्लिक गरौँ। बिट्विनमा गइसकेपछि अब यहाँ आउँछ मिनिमम 80, त्यसपछि यहाँ गएर चाहिँ 90 भनेपछि अब बिट्विन 90 पर्छ कि पर्दैन त्यसमा? एकचोटि 89 सम्म मात्र राखेँ है तपाईँले। 90 परेछ। 90 भएपछि 90 पनि यसमा राख्दाखेरि 90 पनि त्यही कलरमा आउने हो कि सर? कलर चेन्ज गरिदिनु सर। कलर चेन्ज गरौँ। त्यसपछि ल यसको पनि भयो। त्यसपछि यस्तै गरी अरू पनि हामी गर्न सक्छौँ। एउटा बिट्विन भइसक्यो, एउटा अब अर्को कुनै गरौँ है त। यसमा चाहिँ विशेष चाहिने चाहिँ जस्तै डी सम्म आउनेको चाहिँ कन्डिसन 30-20 छ नि सर, त्यतिलाई र माथिलाई मात्र गरे पनि बेस्ट हुन्छ सर। 60 देखि माथिकोलाई नभए बिट्विनमा ल तलकोलाई गरौँ है त एकचोटि। अब यो पास फेल भएकोलाई चाहिँ हाम्रो सबभन्दा कम आउने चाहिँ यहाँ 5 छ, 5 देखि नै राखौँ 5। त्यसपछि अर्को छ 20। ल पास मार्क भनेको डी प्लस भनेको 30 मार्क्स हो सर कि 20 नै छ? ल 20, 5 देखि 20 को लागि चाहिँ छुट्टै कलर दिउँ। तिनीहरूलाई चाहिँ यो रेडै गरिदिएँ मैले, त्यो भनेको फेल हो भन्ने थाहा हुन्छ। यसरी ल ठिक छ है, देखिरहेछ होला? यसरी नै गर्नु होला। यसरी सबै गर्न सकिन्छ। अब यसमा चाहिँ यो भयो र एउटा अर्को कुरा यसमै के छ भने यो डेटा बार भनेर छ, टप बटम रुल पनि छ, यो पनि गर्न सकिन्छ। त्यसपछि यो डेटा बार, यो पनि अलि बढी युज हुन्छ हामी कहाँ। यसलाई चाहिँ यसरी सिलेक्ट गर्न मिल्छ। हेर्नुहोस् है, जुन कलर सिलेक्ट गरे पनि हुन्छ। त्यो आउट अफ 100 मा भइरहेछ भने त्यही अनुसारको देखिन्छ। आउट अफ 50 मा छ भने 50 लाई चाहिँ 100 मानेर त्यसको हाफ चाहिँ 25 हो भने 25 आएकोलाई चाहिँ हाफ जति मात्रै बार आउँछ। जस्तै अब यहाँ यो कलरले गर्दा अलिकति देखेको छैन होला, 5 भनेको एकदम थोरै देखिरहेछ यहाँ। अब किनभने त्यो आउट अफ 100 मा छ। जस्तै यहाँ 99 चाहिँ लगभग अलमोस्ट फुल नै भएको छ कलरले। यो पनि युज हुन्छ मार्कसिटमा अलि बढी। फेरि अरू कुनै कलर राख्नु पर्यो भने यसैलाई फेरि सिलेक्ट गर्नुहोस्, त्यही जाने कन्डिसनल फर्मेटिङ। यहाँ कलर स्केल छ, कलर स्केल पनि गर्न मिल्छ यसरी। हो यहाँ देखिरहेछ होला, चेन्ज हुँदै गएको छ। सबै कुराहरू यहीँबाट राख्न सक्नुहुन्छ। यो तपाईहरुले जुन मन लाग्यो त्यही राख्ने हो, त्यसमा यही नै राख्नुपर्छ भन्ने छैन। जस्ट मैले देखाएँ। त्यसपछि यतापट्टि अर्को छ यो आइकन सेट गर्न पनि मिल्छ। यसरी यो घट्यो, यो बढ्यो, यो इक्वल भयो भने त्यो पनि राख्न मिल्छ। यहाँ यसरी देख्न सक्नुहुन्छ। अनि आइकनको ठाउँमा यो सेपहरु पनि राख्न मिल्छ। सेप्स भनेर चाहिँ यहाँ सर्कल, ट्रायंगलको अनि स्क्वायर भित्र सर्कलहरु भएको यो पनि युज गर्न मिल्छ। यता यो फ्ल्यागहरु छ, फ्ल्यागहरु पनि युज गर्न मिल्छ। अझै एक्जाम दिनु पर्यो भएन भन्ने भने यतिदेखि यतिसम्मको लागि क्रसै भनेर पनि राख्न मिल्छ। यहाँ हेर्नुस्, यो क्रसमा क्लिक गरेको छु मैले, कतिमा क्रस आएको छ, कुनैमा चाहिँ त्यो एक्सक्लामेटरी आएको छ, कुनैमा चाहिँ टिक आएको छ। यो पनि युज गर्न मिल्छ। इन्डिकेट भन्छ यसलाई, इन्डिकेट पनि गर्न मिल्यो। यहाँ तल जानुभयो भने अरु पनि फिगरहरु छ। यहाँ यो
टावरहरू जस्तो नेटवर्क टावरहरू यो पनि राख्न मिल्छ। जुन तपाईलाई इच्छा लाग्यो त्यही राख्नु भए पनि हुन्छ। त्यसैगरी यहाँ न्यू रुलमा छ, न्यू रुलमा पनि यहाँ हामीले अगाडि नै गरेका कुराहरू फर्मेट गर्नु पर्यो भने फर्मेट अल सेल्स बेस्ड अन दियर भ्याल्युहरूलाई चाहिँ यहाँ राख्ने, लोएस्ट भ्याल्यु अनि हाइएस्ट भ्याल्यु, त्यसपछि ओके गर्ने हो। त्यो पनि हामी गर्न सक्छौँ। त्यस्तै एउटा अर्को पनि छ यहाँ, के थियो, कन्डिसनल फर्मेटिङमै जानुहोस्, क्लियर रुल्स भनेर छ। जुन अहिलेसम्म गरिसकेका छौँ त्यसलाई क्लियर गर्नु पर्यो भने क्लियर रुल्स फ्रम सिलेक्टेड सेल, सेलबाट चाहिँ एउटा सेलबाट गर्नु पर्यो भने एउटा सेलबाट गर्न मिल्छ, होइन सबै टेबल भरिबाट पनि उडाउनुहुन्छ भने क्लियर रुल्स फ्रम इन्टायर सिट भनेर भनेको छ, यो पनि गर्न सक्नुहुन्छ। पहिला सिलेक्ट गर्ने अनि आउनु होला अनि गर्न मिल्छ। त्यसपछि म्यानेज रुल छ, म्यानेज रुलमा पनि हामीले अगाडि गरेका फन्टहरू कुन चाहिँ फन्टमा गर्ने, यहाँ फन्टका कुराहरू पनि आउँछन्, भ्याल्यु पनि आइरहेछ। फर्मेट जस्तै यहाँ न्यू रुलमा क्लिक गर्नुभयो भने त्यही अगाडिकै कुरा रिपिट हुन्छ। जस्ट युज गर्न जान्नुभयो भने सबै कुरा सकिन्छ, त्यस्तो गाह्रो चाहिँ छैन। एडिट रुलमा चाहिँ रुल चाहिँ एडिट गर्ने, डिलिट रुलमा गएर रुललाई चाहिँ डिलिट गर्ने, त्यसपछि फर्मेट अप्लाई कहाँदेखि कहाँसम्म गर्ने, सेलको एड्रेस यहाँ आइरहेछ। तपाईँहरूले यहाँबाट ब्राउज पनि गर्न सक्नुहुन्छ। यतापट्टि यो कुनामा छ सानो, यसमा क्लिक गर्नु भने सेल एड्रेस यसरी छुट्टिन्छ, यसलाई पनि एडिट गर्न मिल्छ। फेरि यही क्लिक गर्नुहोस्, यो ठुलो हुन्छ, यसलाई सेकेन्डलाई हेर्नुभयो भने सेकेन्ड पनि देखिन्छ, त्यसै गरी थर्ड, फोर्थ, फिफ्थ सबै कुराहरू यहीँबाट गर्न मिल्छ। यसलाई ओके गरे। यसमा अरू केही भन्नुपर्छ सर कन्डिसनल फर्मेटिङमा? पुग्छ होला सर? पुग्छ सर, पुग्छ होला। ठिक छ, प्र्याक्टिस गर्नुहोस्। कुनै बेला पनि तपाईँहरूलाई केही त्यस्तो प्रब्लम आयो भने मलाई पनि सम्झिनु भए पनि हुन्छ, सरहरूलाई पनि आउँछ, सरहरूलाई सम्झिनु भए पनि हुन्छ। हामीसँग अहिले त लगभग अब हामी लगभग 1 महिना अथवा अब यो बन्दाबन्दीमा त सँगै छौँ। त्यस्तो केही नमान्नु होला। जतिखेर पनि केही प्रब्लम आयो भने नम्बर छैन भने नम्बर पनि सरहरूसँग छ भने नम्बर लिन सक्नुहुन्छ, मेल आइडी छ, जति बेला पनि सम्झिनुहोस्। आफूलाई आएको कुरा सिकाउनलाई म एकदमै तम तयार नै छु। अब नआएको कुरा चाहिँ बरु हेरौँला, अब त्यो प्र्याक्टिस गर्दै जाने कुरा हो। आज आएन भने भोलि आउला। ओके सर। अब त्यसपछि यो टोटल पर्सेन्टेज र ग्रेडलाई पनि हामी त्यसरी नै गर्न सक्छौँ। यहाँ पनि त्यही सिलेक्ट गर्ने, कन्डिसनल फर्मेटिङ युज गर्ने। त्यसपछि फर्मेट एज अ टेबल भनेर जुन छ यसको कुरा गरौँ। यसमा चाहिँ पहिला टेबल चाहिँ फर्मेट गरौँ। पुरै टेबल चाहिँ हामीले फर्मेट गर्न मिल्छ। जस्तै यहाँ एउटा सेलमा क्लिक गरेँ मैले, अल टेबल सिलेक्ट भयो। त्यसपछि फर्मेट टेबलमा जानुहोस्, कस्तो टाइपको टेबल बनाउनु त यसलाई हेर्नुहोस् है। यहाँ फर्मेटहरू यति धेरै आएको छ, जुनमा क्लिक गर्नुभयो त्यही नै युज हुन्छ, त्यसमा अप्लाई हुन्छ। जस्तै मैले यसमा क्लिक गरेँ भने हेर्नुहोस्, यहाँ टेबलको फर्मेट एज अ टेबल भनेर यहाँ देखाइरहेको छ, त्यसको एरिया सबै यहाँ आइसकेको छ। मैले ओके गरेँ भने त्यस्तै देखिन्छ, हेर्नुहोस् है। अलि ठुलो, अब यो साइज मिलेन किनभने हामीले चाहिँ साइज सानो बनाएका थियौँ, अनि त्यहाँ चाहिँ के हो त त्यसको डिफल्ट साइज चाहिँ के छ त ठुलो भयो, अनि त्यो यताउता सबै सेलको साइजहरूले आफै बढाइदिएको छ। हेर्नुहोस् यस्तो भएर आयो। यसलाई हटाउनु पर्यो भने फेरि हामी अहिले त म कन्ट्रोल जेड गरेर पनि हटाउन सक्छु। तपाईँहरूले हटाउँदाखेरि चाहिँ त्यहाँ गएर क्लिक गर्नुहोस्, त्यही जुन नर्मल सेलमा जानु पर्यो। फेरि जस्तै अहिले चाहिँ यहाँ क्लिक गरेर यस्तो आयो होइन, अब यो यस्तो आयो। फेरि हामी बाहिर जाउँ, टेबलमा क्लिक गरेँ मैले, कन्ट्रोल ए गरेँ, फेरि टेबलमै जाउँ, टेबलको स्टाइलहरूमा गएर हेर्नुहोस् है, फर्स्टमै देखिन्छ नर्मल सिम्पल टेबल। यहाँ गएर क्लिक गर्नुभयो भने सबै हट्छ, नर्मल टेबल आउँछ। कहाँ छ त यो? आएन भने कन्ट्रोल जेड गर्नुहोस् है। कन्ट्रोल जेडले पनि हामी अन्डु गर्दै पछाडि आउन सक्छौँ। त्यसपछि टेबलमै अरू कुराहरू पनि छ। टेबलमा स्टाइल, टेबलको डिजाइनहरू छ। टेबलमा एउटा टेबल सँगसँगै हामी एउटा कुरा के पनि गरौँ भने फिल्टरको कुरा गरेँ है त। ल, टेबल डिजाइनको कुरा यो भयो। यसलाई कन्ट्रोल गरेँ, यसमा फिल्टर लगायो भने फिल्टरले चाहिँ के गर्छ त, फिल्टर हामी टेबललाई सिलेक्ट गरेर पनि युज गर्न सक्छौँ, होइन भने यहाँ छुट्टै पनि छ। यहाँ सर्ट एन्ड फिल्टर छ, हेर्नुभयो ए टु जेड सर्टिङ गर्न मिल्छ एसेन्डिङ र डिसेन्डिङ अर्डरमा। यहाँ सुरुमा देख्नुहुन्छ सर्ट ए टु जेड, एसेन्डिङ डिसेन्डिङ ए टु जेड। त्यसपछि तल हेर्नुभयो भने सर्ट जेड टु ए, डिसेन्डिङलाई फेरि एसेन्डिङमा राख्नु पर्यो। त्यसपछि कस्टम सर्ट छ, हामीले आफै पनि बनाउन सकिन्छ। अनि अहिले म पहिला फिल्टरको कुरा गरेँ। फिल्टरमा क्लिक गर्नुभयो भने यहाँ फिल्टर यसरी आउँछ, हेर्नुहोस् है। यहाँ एउटा मात्रै फिल्टर आयो यसमा। यहाँ फिल्टर आउँदाखेरि सिलेक्ट अल भएको छ, यसलाई हटाएँ मैले।
जस्तै 1 लाई मात्रै गरे 1 भनेको कुन हो त हाम्रो एकछिन हेरौँ है यो टेबलको स्ट्रक्चर छुट्टै चाहिँ हेर्नुस् 1 मात्रै क्लिक गरे भने यो जुन 1 थियो नि 1 नम्बरमा त्यो स्टुडेन्टको चाहिँ हामी यसरी हेर्न मिल्छ फिल्टरको पनि धेरै युज हुन्छ फेरि मैले अर्को जस्तै सिलेक्ट अललाई फेरि क्लिक गरे सबै देखियो टेबल एज इट इज पुरानै फर्ममा आउँछ यसरी हैन म जस्तै फेरि सिलेक्ट अलमा क्लिक गर्छु मलाई चाहिँ रोल नम्बर 3 अथवा रोल नम्बर 4 को मात्रै डेटा हेर्न मन लाग्यो भने रोल नम्बर 4 मा गएर क्लिक गरे जस्तै भने के गरे भने 4 को मात्रै देखिन्छ यो चाहिँ फिल्टरको कुरा भयो फिल्टर हामी टेबलबाट पनि युज गर्न मिल्छ है यहाँबाट अब फिल्टर हटाउनु पर्यो भने यहाँबाट नि हटाउनु मिल्छ क्लियर फिल्टर फ्रम मार्कसिट भनेर मैले क्लियर यहाँबाट चाहिँ हटाए यो चाहिँ किन हटाए भन्नुस् है क्लिक अल गर्छु कन्ट्रोल यसमै गएर फिल्टरमा क्लिक गर्नु भने नि हट्छ यसरी ल यो चाहिँ हट्यो टेबलबाट पनि राख्न मिल्छ फर्मेट एज टेबलमा गएर जस्तै हेर्नु होला सबै उसमा चाहिँ फिल्टर एज इट इज आफै आउँछ उ हेर्नुभयो यहाँ माथि यो ड्रप क्याप जस्तो देखिरहेछ नि यो पनि फिल्टरै हो यसमा क्लिक गर्नु भने यहाँ देखिन्छ सिलेक्ट हटाइदिए 55 मात्र हेर्नु पर्यो भने त्यो मात्र देखिन्छ अब हेर्नुस् यसरी फिल्टरको पनि अलिकति युज हुन्छ धेरै डेटामा चाहिँ फिल्टर गर्नु पर्यो भने हामी फिल्टर युज गर्न सक्छौं त्यसपछि सर्टिङको कुरा गरे सर्टिङ चाहिँ स्पेशली अल्फाबेटमा गरौँ अल्फाबेटमा सर्टिङ गर्दाखेरि अलिकति बुझिन्छ A to Z Z to A जस्तै मैले योलाई चाहिँ सिलेक्ट गरे नेमलाई गरे फेरि त्यही गए म सर्टमा A to Z गरे भने हेर्नु होला नेम चाहिँ सर्ट हुन्छ एक्सपान्ड द सिलेक्सन कन्टिन्यू विथ द करेन्ट सिलेक्सन भनेर आइरहेछ म एक्सपान्ड द सिलेक्सनमै अहिले गर्छु एकचोटी हेरौँ है त सर्ट गरे भने के हो किन भएन भन्दाखेरि यहाँ चाहिँ एकछिन फेरि हेर्नुस् सर्ट गरौँ A to Z गरौँ अब यहाँ सोध्यो यसले माइक्रोसफ्ट एक्सेल फाउन्ड डेटा नेक्स्ट टु योर सिलेक्सन सिन्स यु हेभ नट सिलेक्टेड दिस डेटा सबै डेटा सिलेक्ट गरेर अनि गरे पनि हुन्छ कन्टिन्यू विथ द करेन्ट सिलेक्सन गरौँ न यसरी पनि गर्न मिल्छ ल सबभन्दा पहिला के आयो यहाँ A बाट आउने नाम छैन B बाट पनि छैन C बाट पनि छैन D बाट पनि छैन सिधै G बाट आयो त्यसपछि H I J K L M N O P Q गर्दै यसरी सर्टिङ भयो यसलाई हामी डिसेन्डिङ पनि गर्न सक्छौं एसेन्डिङ पनि गर्न सक्छौं है जस्तै नम्बरलाई पनि गर्न सकिन्छ नम्बरको अप्सन छ कि छैन एकचोटी हेरौँ है त त्यहाँ जस्तै नम्बर पनि गर्नु पर्यो भने नम्बर पनि गर्न सकिन्छ नम्बरको लागि चाहिँ छैन ए छ सर्ट स्मलेस्ट टु लार्जेस्ट ल यसमा क्लिक गरे यसले पनि त्यही सोध्छ यसलाई चाहिँ के गर्नु पर्यो कन्टिन्यूमा क्लिक गर्नुस् त्यो पनि सर्ट गर्न मिल्यो सबभन्दा पहिला सबभन्दा सानो 55 56 अप टु 89 यसरी सर्टिङ पनि युज गर्न मिल्छ सर्टिङ भयो अनि फिल्टरको कुरा भयो त्यसपछि टेबलमा टेबल फर्मेटिङ र कन्डिसनलको कुराहरु यो भइसकेपछि यतापट्टि फाइन्ड र सिलेक्ट चाहिँ एज इट इज जुन हामी अघि मैले सर्टकट कीहरुमा भने फाइन्ड रिप्लेस गो टु स्पेल यो कुराहरु एमएस वर्डमा जसरी नै युज गर्ने यसमा पनि त्यस्तो नयाँ केही पनि छैन यसपछि आएर हाम्रो स्कुलहरुतिर युज हुने भनेको अब अलिकति कन्डिसनल फर्मेटिङ भएपछि चार्टहरु प्रिन्टहरु सर सर यसमा र्यांक पनि निकालेर एक्चुअली देखाउने हो कि सर त्यो एक्सलेन्टहरु तिनीहरु सर हजुर अब यो ग्रेड सँगै र्यांक के सर फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुन्छ सर ल र्यांक भनेर एउटा थपे मैले यहाँ त्यसलाई चाहिँ यससँग मैले मर्ज सेन्टर गरे अब बी आको चाहिँ कुन र्यांक सी आको चाहिँ कुन र्यांक त्यो गरौँ है त पाउने यसलाई पनि बोर्डरमै युज गर्छु पहिला यसको टेबलको फर्मेटिङ हेरौँ डेटाहरु ल यसमा चाहिँ हामी र्यांक गरौँ यसलाई चाहिँ मैले अल बोर्डर गरे अल बोर्डर गरिसकेपछि यहाँ र्यांक आउँछ यसलाई पनि तपाईले राम्रो देखिएको छैन भने यसलाई पनि के गर्न सकिन्छ मर्ज गर्न सकिन्छ है यतापट्टिको सेल ल यो पनि मर्ज भयो अब र्यांकलाई पनि मैले यसरी नै राख्नु पर्यो भने ए बी गर्ने यता क्लिक गर्नु भने त्यो पनि त्यसरी नै बस्छ अनि र्यांकको कुरा गरौँ र्यांकमा गएर हामीले
इफ कन्डिसन लगाएर गरौँ ल है त। इफ आयो अब लजिकल टेस्टमा जस्तै के छ त बी छ। बी आउँदाखेरि चाहिँ बीलाई हामीले के भन्ने त त्यो बीलाई चाहिँ र्याङ्क चाहिँ हामी ग्रेडमा गरौँ है त। जस्तै बीमा क्लिक गर्यो भने बी भनेको L7 हो। L भनेको यो कलम, 7 भनेको रो नम्बर, कमा अब त्यसको लागि हामी के चाहिँ गर्दैछौँ त भ्याल्यु इफ ट्रु भ्याल्यु इफ फल्स भनेर भनिरहेको छ। हामीले चाहिँ यसको यो L7 पक्नु है सर, नभए चाहिँ र्याङ्क चाहिँ जेनरली टोटलसँग र्याङ्क गर्नु पर्ला सर, टोटलसँग गर्ने, हजुर ग्रेडबाट नआउला सर, ग्रेडबाट नआउला सर, किनभने अन्त डी प्लस हुने 3 जना छ सर, 3-4 जना, कुन चाहिँ र्याङ्क भन्ने थाहा हुँदैन। ए हो ल, त्यसो भए त्यसैबाट गरौँ। लजिकल टेस्टमा चाहिँ J7 आयो भने J7 लाई हामीले के भन्नु पर्यो, यो भ्यालु टोटल चाहिँ J7 छ। J7 मा के आउँदाखेरि चाहिँ जस्तै यसको भ्यालु हामी ब्र्याकेटमा लेखौँ। जस्तै यसलाई मैले के भने त एक्सलेन्ट भनौँ सर, ल अहिले गुड भनेर लेखेँ है त। ए ग्रेडको हिसाबले सरले र्याङ्क भन्नुभयो होइन, त्यो रिमार्क्स भन्दा पनि जस्तो फर्स्ट सेकेन्ड थर्ड फोर्थ क्या सर, अघि फिल्टर जस्तै, जसरी हामीले फिल्टर गऱ्यौँ अथवा सर्टिङ गऱ्यौँ नि सर, सर्टिङको हिसाबले क्या सर। ए यसरी नगर्ने भन्नुभयो सर, पोजिसन सर, पोजिसन हजुर, फर्स्ट सेकेन्ड थर्ड पोजिसन र्याङ्कको पोजिसन जस्तै अहिले 535 आएको छ, त्यो चाहिँ 10 जना स्टुडेन्टमा फर्स्टको, सेकेन्डको, थर्डको भनेर भन्न खोजेको सर। त्यसको लागि के गरेर फिल्टर गरेर त नआउला सर, त्यसरी आउँदैन होला, के आउँछ फिल्टरको जस्तो भन्न खोजेको भन्न खोजे। पक्नुहोस् है एकचोटि म त्यसरी ट्राई गर्दाखेरि तपाईँले भन्नु खोजेको चाहिँ जस्तो 535 आयो, त्यसलाई चाहिँ हामीले फर्स्ट भन्ने भयो नि त, यहाँ भरिमा त्यही नै छ भनेपछि त्यो त इफ कन्डिसनै लाउनु पर्छ होला सर। हजुर त्यही त जस र्याङ्क निकाल्नु पर्यो। इफ जस्तै त्यसको लागि पक्नु है, इफ गरेँ मैले, त्यसपछि त्यसको फर्स्टमा ल यहाँ मार्क्स यो छ, यसको यो चाहिँ के छ त अहिले जस्तै यो लाई हामीले के भन्न पाइयो, टप छ अथवा फर्स्ट छ, J7 लाई एकचोटि म पक्नुहोस् है, यसरी गर्छु के आउँछ। यो चाहिँ फर्स्ट भयो हैन, अनि त्यसपछि कमा ल यो त यतिकै उडिसक्यो। र्याङ्क निकाल्दाखेरि यसरी निकाल्न मिल्छ कि मिल्दैन भन्ने कुरा हो। ल एकचोटि यसरी ट्राई गरी हेर्छु। अब त्यो त सबैमा फर्स्ट नै आउँछ, यसरी फर्स्ट नै आउँछ गुरु। यसरी त्यसै त हुँदैन सर, यसरी हुँदैन, यो एकचोटि हेर्नै पर्ने भयो सर। सहभागी कोही सर म्यामहरूलाई आइडिया छ कि होइन सर, सेयर गरौँ न। सेयर गरौँ एकदम। त्यो सरले गर्नुहुन्छ होला यो किन सर, पक्नु है, म एकचोटि नभए हेर्छु। किन सर यहाँ रोजी मिसले पनि इक्वल टु र्याङ्कबाट निकाल्नुहोस् भनेर भन्नुभएको छ। ल इक्वल टु र्याङ्क अनि टोटल मार्क भएको सेलमा गएर टोटल र्याङ्क सेल गर्ने भन्नुभएको छ। त्यसै वासुदेव सरले पनि भन्नुभएको छ। सर र्याङ्कमै फर्मुला राख्नु भयो हुन्छ सर, इज इक्वल टु र्याङ्कै राख्नुहोस् न, इज इक्वल टु र्याङ्कै हुन्छ सर। र्याङ्कबाट नै फर्मुला डिराइभ हुन्छ, त्यही नै र्याङ्कै। अनि इफ चाहिँदैन र्याङ्क, आरएएनकै डाइरेक्ट आउँछ, आरएएनकै नै होइन, टाइपै गर्ने भन्नुभयो सर। इफ चाहिँदैन र्याङ्क मात्र। ए र्याङ्कको फर्मुलै रहेछ नि हामीसँग, र्याङ्क हुन्छ सर। अनि ब्र्याकेट राखेर अनि नम्बर चाहिँ 5 सेलेक्ट गर्नुहोस् न, 535 लाई नै त्यति गरेपछि त्यही नै हो। टोटलमा गर्ने कि जस्तै केमा गर्ने भन्नुभयो? नम्बर सेलेक्ट गर्ने सर, सबै नम्बर सेलेक्ट गर्ने। ठिक छ, होइन एउटा मात्र हो सर। अनि कपी र्याङ्क होइन, नम्बर कपी के होइन, कमा गर्नुहोस् न सर, कमा। त्यहाँको फलो गर्नुभयो हुन्छ। अनि रेफरेन्समा चाहिँ 535 to 394 होला, अनि सेलेक्ट गर्नुहोस् न। 535 टोटल सबै हो, तलदेखि माथि यही तलसम्म त्यहाँसम्म हो।
सर ओके अनि त्यसपछि कमा एसेन्डिङ हुन्छ ए त्यसमा अर्डर एसेन्डिङ ल हस् सर थ्यांक यू सर ल यसलाई 1 राखे भने यसरी आउने भयो अब यो 10 यो त अब 10 मा पनि त्यसलाई कपी गर्नको लागि चाहिँ छैन सर अलि स्लाइटली चाहिँ त्यहाँनिर फिक्स गरिदिनुहोस् दुईटा के अरे होइन न ऊ चाहिँ फिक्स गरिदिनुहोस् सर माथिको के अरे हाम्रो त्यो रेन्ज रिफरेन्सलाई फिक्स गरिदिनुहोस् अनि हुन्छ यो रिफरेन्सलाई रिफरेन्सलाई डलर साइन हालिदिनुहोस् न दुइटै हुन्छ हुन्छ फिक्स गरिदिनुहोस् त्यो दुईटालाई यसलाई मेरो उसमा चाहिँ F4 थिचेर डाइरेक्ट हुँदैन नत्र तपाईहरुकोमा हुन सक्छ F4 थिच्ने बित्तिकै पनि हुन्छ हुन्छ डलर दुईटा कलम पनि रो पनि फिक्स गरिदिनुहोस् भइहाल्छ अनि त्यो कपी गर्दा सबै र्याङ्क आइहाल्छ ए र्याङ्क नै फर्मुला रहेछ है अच्छा सर तर यो के आइराछ त फेरि आइहाल्यो नि र्याङ्क त्यही त हो नि सबैको र्याङ्क बढी आउने ए त्यो डिसेन्डिङमा तपाईँले अब ठिकै छ माथिकोमा टेक्स्टमा त्यसमा चेन्ज गर्नुहोस् त उसमा भयो अर्डर चेन्ज भयो ल 0 गरे है त अर्डर चेन्ज भयो हो बल्ल भएछ ल सबैमा चेन्ज भयो फर्स्ट चाहिँ 535 त्यसपछि 2 भनेको 304 यो पनि मिलेन क्या मिलेन 1 आयो तल 1 छ फेरि त्यसलाई कपी गर्नुहोस् फर्मुला नै कपी गर्नुहोस् न भयो फर्मुलालाई गर्नु भए पुग्छ सर फर्मुला त ठिक छ नि हाम्रो त्यो ठिक भयो ठिक छ सर अब त्यही कपी गर्नु फर्मुला कपी पेस्ट गर्नु पर्यो त्यही हो त्यहाँबाट ड्रा गर्नुहोस् न आयो सर 1 मा ठिक छ 2 पनि ठिक छ 3 पनि हो अब ठिक छ सर ल यो फर्मुला चाहिँ ल लेखिराख्नुस् है शर्मी सर मलाई नै थाहा छैन आज आएर थाहा भयो यसलाई मैले कपी गरेर ग्रुपमा राखिदिन्छु है त भयो सर भयो अरु के हुन्छ सर मार्कसिटमा र्याङ्क पछाडी के अरु पनि छ सरलाई थाहा छ भने त्यो पनि गरी हेरौं चाहिने कुरा छ टोटल भयो पर्सेन्टेज भयो ग्रेड भयो र्याङ्क भयो अनि एउटा त्यो पनि आउँछ नि जस्तो तपाईको कमेन्ट्स एक्सलेन्ट भेरी गुड त्यो पनि निकालौं नि त अब कमेन्ट रिमार्क्सहरु राख्न सकिन्छ सर ल रिमार्क्समा है त त्यो पनि मलाई पहिला एकचोटी त गरेको थियो अहिले त बिर्सियो अब खै के गरी आउँछ नि थाहा छैन इक्वल टु इफ पढ्नुस् है सर यसरी गर्छु एकचोटी म जस्तै फर्स्ट आएको छ भने योलाई चाहिँ सिलेक्ट गरे मैले यसलाई चाहिँ मैले एक्सलेन्ट भन्छु है त डबल कोट्समा तर यसरी गर्दा त यो ए पढ्नुस् यसलाई चाहिँ ग्रेडमा आधार गर्नुपर्छ होला सर र्याङ्कमा भन्दा पनि कुन ग्रेड आउनलाई के भन्ने भने जस्तो ए प्लस आउनेलाई एक्सलेन्ट भन्नु पर्ला सर हजुर त्यसै हो पढ्नुस् है त कमा भ्यालु इफ ट्रु भनेको चाहिँ कुन चाहिँ पर्ने भयो त ट्रु भयो भने एक्सलेन्ट भनेर प्रिन्ट गरौँ न पाउनु है एक्सलेन्ट हैन भने के भनेर गर्ने त पुअर यहाँ आएन सर यसरी हुँदैन सर ग्रेडको गरे जस्तै गरौँ न ग्रेडको यसको पनि एक कन्डिसन लाउनु पर्छ सर यति यो ग्रेडको लागि यति भन्ने एक्सलाई इफ कन्डिसनै लाउनु पर्छ सर हो एक त लाउनै पर्यो सर एक नलाइकन कि त फर्मुलै हुनु पर्यो सिधै हैन ए प्लस लाई इफ ए प्लस इफ जस्तै अब यहाँ ग्रेडमा छ हामीसँग बी अथवा हामीले राख्दाखेरि त ए जो फर्मुलामा त ए प्लसैबाट सुरु गर्दा पनि भयो त ए प्लस नै आउन सक्छ नि सर ए प्लसबाटै सुरु गर्नु पर्यो ए प्लस पनि आउनु पर्यो भनेपछि यो बी भनेर भएन यसलाई चाहिँ हामीले सेल त लिनु पर्यो सर एउटा लजिकल टेस्टको लागि एउटा रेफरेन्स त लिनु पर्छ त्यही रेफरेन्स चाहिँ ठिक छ नि सर त्यहाँ ए प्लस पनि आउन सक्छ नि त्यो त उसको रेफरेन्स हामीले त रेफरेन्स लिने हो रेफरेन्स त जे पनि आउन सक्छ यो भयो हैन पक्नुस् ल कमा त्यसपछि भ्यालु ट्रु भयो भने
एकचोटि हेर्दै गर्छु पाउनु है सर, म हेर्छु यहाँ। अघि बोल्नु भएको थियो नि सर, उहाँलाई आउँछ कि सोध्नु त? अघि सरले जुन योभन्दा अगाडि ग्रेडको कुरा भन्नुभयो नि, के अरे यो ऱ्याङ्कको कुरा, उहाँलाई आउँछ कि त्यो गर्नु त? उहाँले अहिले मोबाइलबाट गर्नुभएको थियो स्क्रिन सेयरमा त्यति भएन। ओ सर सिर्किन सर यहाँ म्युटमा हुनुहुन्छ है। सिर्किन सर हेलो, यो चाहिने कुरो हो जो सिकिराख्यो भने फाइदा सिर्किन हुन्छ। सर रेणुकान्त सर, हजुर हामीले जुन ग्रेडमा गरेका थियौँ नि 90 एबोभलाई चाहिँ ए प्लस भनेर राखेको थियौँ नि, त्यो प्लसको ठाउँमा एक्सिलेन्ट राखिदिने, ए प्लसको ठाउँमा एक्सिलेन्ट राखिदिउँ न, भइहाल्छ नि। त्यही हो त्यही ग्रेडिङ गरे होइन सर, तपाईँले यो फर्स्ट सेकेन्ड डिभिजन राखेकै तरिकाले राखिदिनु भए हुन्छ। इफ अब होइन, अब हुन त त्यहाँनिर एक्सिलेन्ट के लेख्ने हो पहिला लेखेर चाहिँ सहिलो हुन्छ, ठिकै छ। इफ भनौँ न, इफ त्यो लाई क्लिक गर्नुहोस् होइन, जुन त्यो फर्मुला राख्नु भएको छ नि टोटल के अरे पर्सेन्टेजको ग्रेडको राखेको जस्तै, ठिक छ। इज इक्वल टु ए प्लस इन्भर्टेड कमा इज इक्वल टु ए प्लस गर्नुहोस् न, हुन्छ। यो गर्दा आउँछ सर, इज इक्वल टु ए प्लस अनि कमा होइन, अब भ्यालु राख्नुहोस् न इन्भर्टेड कमा भित्र के एक्सिलेन्ट भइहाल्छ। इन्भर्टेड कमा भित्र एक्सिलेन्ट राख्नुहोस्, इन्भर्टेड कमा क्लोज, फेरि राख्नुहोस् कमा क्लोज, फेरि दोस्रो होइन स्टेटमेन्टमा जानुहोस् न, भइहाल्यो। इफ ए हो सर, हो बल्ल याद आयो। ए होइन, इफ ट्यापै गर्नु भएन हुन्छ, एल7 ठिकै छ, त्यहाँ एल7 फेरि त्यही नै युज गर्नु पर्यो, इक्वल टु। ठिकै छ। ओ ल याद आयो सर, मलाई याद आयो। त्यसपछि के राख्नेको हो होइन, भ्यालु राख्नुहोस्, भइहाल्छ। सर म एकछिन म फेरि व्यस्त भएँ, त्यो तरिकाले गरिदिनुहोस्। हस् सर, हस्, धन्यवाद सर। ल अहिले दुईटा मात्रै राखेँ मैले, यसरी हो फल्स भनेर आउँदैछ त। यहाँ ए बी छ नि त, अहिले राखेकै छैन, पक्नुहोस् है। ए प्लस एक्सलेन्ट, ए भनेको चाहिँ भेरी गुड, यसैलाई मैले फेरि थप्छु, पक्नु है सर। यहाँ माथि थप्छु कपी गरेर। पुरै राखिदिउँ होला सर, पुरै राख्नु सर, पुरै एकछिन टाइम लाग्यो पनि हजुर सबै राखौँ। कपी गर्नु सर, अघि जस्तै कपी गर्नु सर, यी समय राखिदिनुहोस् होइन, भइहाल्छ। हजुर हस् सर, हस्, धन्यवाद सर। त्यसैलाई अनि कपी गरेर तल सुइँ ल्याउनु भयो, सिद्धो, के पनि गर्नु पर्दैन। हस् सर, एकछिन है सर। ल ए प्लस एक्सलेन्ट भयो, ए हुँदा भेरी गुड भयो, अनि त्यसपछि यहाँ चाहिँ गएर मैले बी प्लस गरेँ। बी प्लसलाई चाहिँ के भन्ने गरिन्छ सर, गुड मात्रै? सबै बिर्सिसक्यो सर, प्र्याक्टिस छैन, कहाँबाट आउनु। यहाँ गएर हामीले अब बी मात्र राखौँ, सरी बी मात्र राखौँ। त्यसपछि यो भेरी गुडलाई चाहिँ एभरेज भन्नु पर्यो। बिर्सिसक्यो नभन्नु होइन सर, बिर्सिसक्यो नभन्नु, यहाँ त फेरि लाइभमा हुनु त तपाईँ अनि त्यसपछि यता आएर के आउने भयो, बी पछि सी प्लस है त। ए लाइभै गर्नु भएको छ सर। यो एक्सलेन्टलाई चाहिँ हटाउँ, यसको ठाउँमा एभरेज पछि के आउँछ त अब? सटिस्फ्याक्ट्री। त्यसपछिको लास्टलाई चाहिँ के भन्ने त हामीले? सी प्लस पछि सी आयो, यसलाई मैले पोर भनेर राख्दै सर। के अरू वर्डहरू छन् भने भन्नुहोस्। पुग्यो कि अझै पुगेको छैन? अब यहाँ त सी डी प्लस पनि छ, डी पनि छ भने एउटा अझै राख्नु पर्यो। एउटा कपी गर्छु पहिला, एउटा डी प्लससम्म जाउँ, त्योभन्दा पछि त डी त छैन हामीसँग।
अब पोहोर यहाँ आइसक्यो भने योभन्दा अगाडिकोलाई त पोहोरै भन्न त मिलेन, त्यसलाई चाहिँ बरु चेन्ज गर्नु पर्यो। सटिस्फ्याक्ट्री यहाँ छ, एभरेज छ, गुड छ, भेरी गुड छ, एक्सलेन्ट छ। यसलाई आउटस्ट्यान्डिङ अनि एक्सलेन्ट गरे भए हुने रहेछ। अब यहाँ चाहिँ के राख्नु पर्यो भने चाहिँ need some practice भनेर राख्दैछ ल। अब चाहिँ क्लोज गरौँ, यता गएर यसलाई चाहिँ हटाएँ मैले। के चाहिँ मिस्टेक छ भने देयर इज अ प्रब्लम विथ दिस फर्मुला, यु टाइप 1 + 1 सेल सोर्स 2 के कहाँनिर मिस्टेक भएछ, यहाँ कमा छुटेछ, कमा त्यसपछि अब हुन्छ ल। यो एभरेज आयो, यसलाई नै ताने मैले त ल। यसले पनि काम चाहिँ गर्यो है सर। यसलाई पनि मैले मर्ज गर्छु, त्यसपछि यसरी नै लेखौँ। यसलाई अब एउटै टेबलमा राखौँ त्यसो भए सबभन्दा पहिला त। सही सर। ग्रेडिङ गरिसकेपछि यो रिमार्क्स पनि राखिराख्नु पर्छ रिमार्क्स त तल हुन्छ क्यार होइन, यो त उसमा राख्नु पर्दैन होला अहिले त। अहिले यही भयो टेबलमा, तल खास हुनुपर्ने त तलै हो सर त्यो। यो ग्रेडिङले नै बुझिहाल्यो नि। हजुर हजुर, तर हाम्रो मार्कसिटमा जेनरली तल कमेन्टमा चाहिँ राखेको हुन्छ, तल राखेको हुन्छ। हजुर, एभरेज पुअर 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 अनि यो भनेर ल। यो पनि भयो, यसको फर्मुला पनि म कपी गरेर उसमा राखिदिन्छु है त। हुन्छ सर, एकदम इम्पोर्टेन्ट फर्मुला छ यो। यसलाई मैले कपी गरेँ, ल यो पनि आयो। अरु केही बाँकी छ र अब यसमा? केही छ भने भनौँ है सर म्याडमहरु। केही नयाँ कुरो, केही पुरानो कुरो, केही सिक्नुपर्ने कुरो छ भने बोल है। हेलो, ल म्युट अनम्युट गरेर बोल्नु होला केही छ भने। एउटा इम्पोर्टेन्ट टपिक यसपछि चाहिँ एउटा टेबलमा चाहिँ पिभोट टेबल छ, त्यो गरौँ। त्यसपछि बरु सर यही सिटबाट सबैको मार्कसिट निकाल्न मिल्छ नि? हजुर, योबाट पर्सनल मार्कसिट निकाल्न सर? यसबाट चाहिँ एउटा एउटा स्टुडेन्टको? हजुर हजुर, त्यो फिल्टरमा गएर गर्न मिल्छ मिस। हामी यो टेबलमा फिल्टर युज गर्छौं नि, एकचोटि गरे है त मैले फेरि। यो चाहिँ मार्कसिट भन्दा नि यो ग्रेड सिट भयो नि सर, यो लेजर भयो, क्लास वाइज भयो। यो ग्रेड सिट भयो सर, यो मार्कसिट हो। मार्कसिट चाहिँ इन्डिभिजुअल हुन्छ सर, हैन एकजना बच्चा। ए हैन, एकजनाको पनि ग्रेड सिटै हुन्छ सर। हो सर, मार्क्स भएको मार्कसिट, ग्रेड भएको ग्रेड सिट। तर पनि हामी ग्रेड भन्नाले क्लास वाइज भन्ने लेजर सिट होला, लेजर सिट। यो लेजर लेजर सिट लेजर चाहिँ हो, लेजर चाहिँ हो। यो चाहिँ लेजर सिट भयो। अब यसबाट एकजनाको निकाल्नु पर्यो भने हामी फिल्टर पर्सनल बनाउन मिल्छ नि यसबाटै। यसलाई यसरी सिलेक्ट गर्नुहोस्, त्यसपछि फिल्टरमा गएर फिल्टर राखौँ अनि एक जनाको गरी त्यसरी नै निकालौँला नि। यहाँ क्लिक गर्नुभयो भने सबै कुरा देखाउँछ। सिलेक्ट अललाई चाहिँ अनसिलेक्ट गर्नुहोस्। त्यसपछि जस्तै अब कुन चाहिँ रोल नम्बर जस्तै 3, 4, 5 को चाहियो भने 5 मा क्लिक गरौँ। 5 को मात्रै हामीसँग उसको नाम अनि सब्जेक्ट वाइज सबै कुरा यहाँ आउँछ। यो हाम्रो इएमआईएस मा मेरोमा यो एउटा समस्या देख्छु सर। हजुर सर,
यो ग्रेडलाई तल हजुरले झार्दा सर आयो, मेरोमा आएन सबैकोमा। ए हो र? हजुर एउटामा मिलेको भए त मिल्नुपर्ने, एउटामा चाहिँ मिलेको छ। एउटामा चाहिँ मिलेको छ। एउटा दोस्रोमा पनि कपी गरेर हेरेँ मैले, एउटामा नभएर हुन्छ कि भनेर हिजो बेलुका, तर तान्दाखेरि आएन ग्रेडमा। फर्मुला सब त्यो यसो गर्नुहोस्, अब तल अरू पहिला खाली गर्नुहोस्, यो रोहरू के अरे जुन अरू सिटहरूमा सबै खाली गर्नुहोस्, फेरि फर्स्टमै भएकोमा चाहिँ राखिराख्नुहोस्। त्यसलाई चाहिँ यसरी डबल क्लिक गरेर एकचोटि फर्मुला हेर्नुहोस् होइन सर। हजुर फर्मुला हेर्नुहोस्, कतै ब्र्याकेट यताउता प्रब्लम हो भने त फर्स्टमा पनि आउँदैन होइन। फर्स्टमा हामीले हिजो आएको थिएन पहिला सुरुमा। हजुर। र पछि फेरि गरेर मिलाएँ कि कन्डिसनमा भएको कुराहरू जस्तै अब यहाँ कन्डिसन फुलफिल नभएर पनि नआउन सक्छ है सर। हजुर कन्डिसन फुलफिल नभएर पनि हुन सक्छ। जस्तै कन्डिसन भनेको 90 हुँदा A प्लस 80 हुँदा A, यो छ नि जुन मैले यहाँ E सम्म राखेको छु, यो सबै कुरा कन्डिसन फुलफिल भएन अथवा मार्क्स चाहिँ कुनै रेन्जमा आएन भने, एउटा दुईटा मात्रै डेटा राख्नु भएको छ भने त त्यसरी पनि आउँदैन। सबै डेटा चाहिँ राख्नु भयो भने त आउनु पर्ने हो, एउटामा आउँदा अरूमा के भएछ? मैले हिजो पठाएको थिएँ सरलाई त्यहाँ म्यासेजमा, तर त्यसो गर्दा एउटामा चाहिँ आयो अरूमा आएन। कि स्क्रिन सेयर गरेर हेर्ने हो र अहिले? एकचोटि यो र्याङ्कमा मैले 8वटा सब्जेक्ट राखेको बनाउनै जानिएन। एकचोटि स्क्रिन सेयर गर्नुहोस् न, हेरौँ न त ल। मैले स्टप ल, तपाईँ स्क्रिन सेयर गर्नुहोस् है। म के नाम भन्नुभयो सर? स्क्रिन सेयर गर्नु त म ऊ दिन्छु। ल मैले स्क्रिन सेयर चाहिँ अन गरेको छु, ल गर्नुहोस्। सरको स्क्रिन सेयर भएको छैन। स्क्रिन सेयर दिएको छैन सर। सर मेरो यो मार्कसिटमा आयो सर? आयो सर, आयो। हो यसमा यो ग्रेडमा मैले यति लगाएँ। खै फर्मुला है? फर्मुला यहाँ माथि छ। यही फर्मुला कपी गर्नु सर। अब होइन तल कि तल आएर त्यहाँ कुरा कम्प्लिट छ कि छैन हेरेर L6 यसलाई कर्नरबाट तान्नु पर्ला सर। त्यो A प्लसै आइराखेको बेला क्लिक नगरी कालो प्लस आउँदाखेरि तान्नु न सर। सुरुमा D2190 के फर्मुलामा के लेख्नु भयो? D2190 भने के हो? यो त अहिले फेरि उ भएको हो। होइन त्यहाँ क्लिक गर्नुहोस्, अब त्यो कालो प्लस आएपछि तान्नु न सर। हो त्यो मिलाउनु त, त्यो मिलाउनु। D2 चाहियो सर। त्यहाँ 90 राख्नु सर। 90 सर, त्यहाँ 90 पहिला 90 भयो हुन्छ। इन्टर अब फेरि त्यही लगाएर कालो प्लस आएपछि तान्नु न सर। तान्नुहोस्। कन्ट्रोल थिचेर कन्ट्रोल पनि थिच्ने हो? पर्दैन सर, पर्दैन। कपी मात्र गरेर पेस्ट गर्दा पुग्छ सर। सेललाई कपी गरिदिनुहोस्, तल लगेर पेस्ट गरिदिनुहोस् भन्छ कि। तानिरहनु भनेकै कपी हो त्यो होइन सर? त्यस्तो हुन्छ। एउटा सेललाई कपी गरिदियो अनि कहाँसम्म चाहिन्छ त्यहाँसम्म पेस्ट गरिदियो हुन्छ।
अब र्याङ्कको लागि चाहिँ के गर्ने सर? ग्रेड त आयो सर। लागि चाहिँ तपाईँले त्यो सेल जुन एउटा त्यो रिफरेन्सलाई फिक्स गर्नु भएको छ कि छैन? डलर डलर राख्नु भयो नि होइन सर? उहाँले राख्नु भएको छैन के अरे इक्वल्स टु होइन त्यो रेन्जमा डलर राख्नु भयो भने त्यसलाई कपी गरेर पेस्ट गर्दा हुन्छ। उही हो कुरा। कपी गरेर पेस्ट गर्नु र तपाईँले त्यहाँ क्लिक गरेर ड्र्याग टाइप गर्नु। गर्नु न हैन के यो टाइप गर्नु त त यो टाइप गर्ने आएन सूत्र मलाई। त्यहाँ के लेख्नु त सर? त्यहाँ के लेख्नु? यहाँ K6 राखे K6 लेख्नुस् न त्यहाँ। K6 राखे त्यसपछि कमा दिनुस्। त्यसपछि त्यो छ नि तपाईले K6 को माथिदेखि तलसम्मको सेलेक्ट गर्नुस्। 740 मा 740 मा देखि तल ल्याउनु न। अब शिफ्ट थिचेर एरो कीबाट आउनु न। हो हो हुन्छ त्यसरी पनि हुन्छ। हजुर तपाईले त्यो डलर थिच्नु भएकोले चाहिँ त्यहाँ इज टु आएन जस्तो है। त्यो डलर हटाउनु पर्छ पहिला। अझ ब्याक गरौँ। हैन न यो ठिकै छ त यतिसम्म भएर पछि अगाडि थपे पनि भयो नि। त्यो K6 अनि कमा अनि त्यसपछि तपाई अब त्यहाँ कमा चाहियो अनि कमा दिनु त्यसपछि मात्र त्यो गर्नु न। यो तान्ने अब सबैले सिलेक्ट गरेपछि अब तान्नुस्। सिलेक्ट सबैले गर्ने भयो। हजुर तपाईले कमा दिनु भने के सर? कमा दिएको थिए कमा त पछि सर्यो। तपाईले कमा पछि क्लिक गर्नुस् न त्यसपछि मात्र हुन्छ। 6 कमा गर्नुस् ल। K6 कमा K6 गरेर कमा गर्नुस् सर। राइट राइट ठीक छ के पनि गर्नु परेन। K6 टाइप गरेर कमा गर्नुस्। 740 क्लिक गर्नुस्। त्यो K6 मा क्लिक भयो हैन सर? ठीक छ। त्यहाँ तपाईको त्यो शिफ्ट थिचेर एकैचोटी 5 अथवा त्यहाँबाट फुर्र तलसम्म सेलेक्ट गर्नु भयो हुन्छ के? अब सेलेक्ट गरे हुन्छ। हैन त्यसरी सेलेक्ट होइन माथि क्लिक गरेर नि अत होइन क्लिक माथि नै क्लिक गरेर नि हैन। ठीक छ सर यसरी सिकाइदिनु भयो। यस्तो नै भयो हैन? त्यसपछि त्यहाँ त्यसमा एडिट गर्नु न माथि गएर। हजुर ल त्यो माथि फेरि K6 को अगाडि फेरि K6 लेख्नु सर। त्यो नमेट्नु। त्यो के पनि नमेट्नु। K6 को अगाडि K6 नै लेख्नुस्। भयो हो त्यहाँ K6 लेख्नुस् त। हजुर K6 कमा दिनुस्। हजुर कमा अब डलर राख्नुस्। डलरको साइन राख्नु। डलर के डलर 6 गर्नुस् न। त्यसपछि के को पछाडी पनि फेरि राख्नु। के को पछाडी यहाँ हजुर के को पछाडी 6 र के को बीचमा र 15 र अगाडि चाहिँ अब फेरि त्यो यतापट्टि केमा पनि राख्नु। के को अगाडि पनि पछाडी पनि। अगाडि पर्दैन। त्यहाँ पनि पर्सन परेन र? यो अगाडिको के को नि हटाइदिए हुन्छ पछाडिको नि पर्दैन। त्यसमा त त्यहाँ बढी भयो। पछाडी डलर हाल्नुस्। अगाडिको डलर बढी भयो। पछाडिको कमा हटाएर ब्राकेट क्लोज गर्दै नि भइहाल्छ। भयो सर? भयो। इन्टर इन्टर अब त्यसलाई सर तलसम्म तान्दैन त आउँछ। अघि ग्रेड ताने जस्तो। ल दोहोरिया त छैन। भयो सर? दोहोरिँदैन भइहाल्यो। बराबर नम्बर आयो भने चाहिँ दोहोरिन्छ। त्योभन्दा पछाडि नेक्स्ट नम्बर चाहिँ अनि फर्केर जान्छ। ओके सर स्क्रिन शेयर बन्द। अरु काहीँ कतै कोही सर म्यामहरूलाई केही छ भने सोध्नु होला है। हैन मोहन सर? त्यो अघि बनाएको हामीले मार्क लेजर सिट छ नि। हजुर भन्नु म्याम। त्यसलाई सिट 2 मा फेरि हामीले मार्क पर्सनल मार्क लेजर बनाएर नमुना बनाएर डाटा भ्यालिडेसनबाट फेरि इन्डिभिजुअल मार्क सिट बनाउन सकिन्छ नि हैन सर? सिट 2 मा लिंक गरेर के सर? सकिन्छ नि। सिट 2 मा ठ्याक्क मार्क्स दिने तरिकाले निस्किन्छ अनि। त्यो डाटा भ्यालिडेसनबाटै गर्न सकिन्छ हैन त्यो? त्यो अघि नै सरले सिकाउनु भएको भी लुकबाटै होला। त्यहाँ ल्याउनु पर्छ होला। 1 र 2 लाई लिंक मिलाएर रोल नम्बर 1 राख्न साथै अनि त्यसको मार्क्स सबै त्यो सबै आउँछ। सबै डिटेल्स आउँछ हैन र म्याम? त्यो सबै आउँछ हो।
त्यो पनि सिक्न पायो भने अलिक प्रभावकारी हुन्थ्यो कि। अब त्यसलाई भोलि यस सरले आज त्यो के भन्नुभएको थियो अघि एउटा टपिक मान सर भिबोर्ड के भन्नुभएको थियो मान सर किन म्युट हुनुभयो क्या उहाँ? ए हजुर भन्नु सर। त्यो आज तपाईँको त्यो भिबोर्ड के टेबल थियो नि? हजुर पिभोट टेबल एउटा बाँकी छ सर। त्यो एउटा सिकाउनु न आज। ल यसलाई जुन मिसले भन्नुभयो कन्टिन्यू भोलि गरे पनि गरौँला। अनि यो एउटा टपिक बाँकी छ यसलाई सकाउँ त्यसपछि गरौँला है त। हुन्छ हुन्छ सर। यसलाई एकचोटि मैले मिनिमाइज गरेँ पिभोट टेबलको लागि एउटा यहाँ हामीसँग यही डेटामा राखे पनि हुन्छ। यो डेटा देखिरहेछ है सर? ल यसमा चाहिँ पिभोट टेबल युज गर्छु म। पिभोट टेबलमा चाहिँ इन्सर्टमा जाने बित्तिकै सबभन्दा पहिला आउँछ यहाँ देख्नु भने पिभोट टेबल रिकमेन्डेड पिभोट टेबल भनेर छ। अब यहाँ रिकमेन्डेडमा नजाउँ हामीले चाहिँ पिभोट टेबलमा चाहिँ क्लिक गर्नुभयो भने यसरी क्लिक गर्दाखेरि यहाँ फर्मेट आउँछ। अब के गर्ने त सिलेक्ट टेबल अर रेन्ज टेबल रेन्ज भनेर यहाँ टेबल सिलेक्ट भइसकेको छ हाम्रो आफै। युज एन एक्सटर्नल डेटा सोर्स यो यसमै भएकोमा गर्ने कि अथवा बाहिरबाट गर्ने भनेर भन्छ। युज दिस वर्कबुक डेटा मोडल यही वर्कबुकमा भएको गर्ने भने यहाँ पनि छ। न्यू वर्कसिटमा गर्ने हो कि एक्जिस्टिङ वर्कसिटमा गर्ने हामी एक्जिस्टिङमै गरौँ यसमै यहीँनिर गरौँला। एकचोटि यहाँ ओके गऱ्यो भने डेस्टिनेसन रेफरेन्स इज नट भ्यालिड टेबल रेन्ज सिलेक्ट भइसकेको छ। एक्जिस्टिङमै गरौँ। यो बाँकी रह्यो किन चुज कनेक्सन यो कनेक्सन चाहिँदैन हामीलाई। एकछिन है यो टेबलको रेन्ज भयो। यो जुन हाम्रो टेबल छ यो टेबललाई चाहिँ म पिभोट टेबलमा युज गर्दैछु। त्यसपछि न्यू वर्कसिटमा गरौँ त एकचोटि। ल यहाँ चाहिँ अब न्यू वर्कसिटमा गर्दैछु म। सिट 7 भनेर ओपन भएको छ। त्यो अगाडिको टेबलको फेरि हेर्न सक्नुहुन्छ। अगाडिको टेबलमा चाहिँ जस्तो यहाँ हेर्नुहोस् है यो एउटा सिरियल नम्बर भन्ने छ हेडिङमा चाहिँ। यसलाई अलिकति छुट्टै कलर गरौँ एकचोटि अनि देखिन्छ। यसलाई कुन कलर राखौँ? ल येलो कलर राखेँ त मैले। त्यो कलर अगाडिको उसले गर्दा चेन्ज त्यो पुरै फर्मेटै कि चेन्ज गर्नु पर्यो। यहाँ गएर चाहिँ हेर्नुभयो भने यता हेर्नुहोस् है त यो पिभोट टेबल फिल्डमा चाहिँ त्यहाँ भएका फिल्डहरूको नाम आएको छ। एउटा सिरियल नम्बर छ, सेकेन्डमा नेम छ, थर्डमा डेजिग्नेसन छ अनि फोर्थमा स्यालेरी छ। अनि तल हेर्नुभयो भने ड्र्याग फिल्ड बिट्विन एरियाज बिलोज भनेर आएर छ। एउटामा चाहिँ फिल्टर छ, दोस्रोमा कलम छ, तेस्रोमा रोज छ, चौथोमा भ्याल्युज भनेर छ। अब सुरुमा म यहाँ जस्तै यो सिरियल नम्बरलाई चाहिँ यसरी क्लिक गरेर कहाँ गएर राखौँ त जस्तै रोजमा राखेँ है त मैले। यहाँ रोजमा ल्याएर छोडिदियो भने हेर्नुहोस् त्यहाँ रोज लेभल भनेर आयो। रोज लेभलमा चाहिँ हामीसँग त्यहाँ भएको रोजमा यहाँ ड्रप डाउन पनि आएको छ। यसलाई मैले सिलेक्ट अल नगरिकन यत्तिकै गरेँ भने एकचोटि हेर्न सक्नुहुन्छ। अहिले डिसेबल भएको छ एकछिनमा गर्छु। त्यसपछि सिरियल नम्बर चाहिँ मैले रोजमा राखेँ। अब त्यो अरू नेम र डेजिग्नेसन चाहिएन। स्यालेरी हेर्नु पर्यो सिरियली एकमा भएको मान्छेको स्यालेरी कति छ त भन्दाखेरि त्यसलाई मैले भ्याल्युजमा लगेर राखेँ है त। ल यसरी यहाँ ल यो एकमा चाहिँ एक नम्बर इम्प्लोइको सिरियल नम्बर 1 भएको इम्प्लोइको स्यालेरी 20,000, 2 को 25,000 यसरी दुईटा मात्र। यो चाहिँ कति बेला युज हुन्छ भने हामीलाई कति बेला इफेक्टिभ हुन्छ भने हामीसँग एकदमै धेरै रो र कलमहरू छ। हामीलाई चाहिँ कुनै मान्छेको अथवा जस्तै एउटा दुईटा इम्प्लोइको अथवा इम्प्लोइहरूको स्यालेरी मात्रै हेर्नु पर्यो है। स्यालेरी जस्तै अहिले चाहिँ मैले यहाँ यो सिरियल नम्बर र स्यालेरी मात्रै देखाएँ। त्यहाँ त हामीसँग 4वटा कलम थियो, एउटा सिरियल नम्बर, एउटा नेम, एउटा डेजिग्नेसन, एउटा स्यालेरी। अहिले मैले दुईटा मात्रै देखाइरहेको छु भने धेरै मल्टिपल कलम हुँदाखेरि जस्तै 30-40वटा कलम छ अथवा 15-20वटै कलम छ भने त्यति बेला दुईटा मात्रै कलम हेर्नु पर्यो भने यसरी हेर्न मिल्छ। पिभोट टेबलको एउटा एडभान्टेज हो यो। त्यसपछि हजुर ह्यान्ड रेज गर्नु भएको छ सरहरूले भन्नुहोस् त। सरी अलिकति दोहोऱ्याउनु थोरै। ए हुन्छ सर फेरि सुरुबाट गरेँ है त मैले। कन्ट्रोल जेड गरेँ मैले। ल सुरुकै यहाँ आएँ म। यो टेबल चाहिँ मसँग अलरेडी बनाएको छ त्यही भएर मैले टेबल बनाइनँ। यहाँ चाहिँ मसँग टेबल छ। अब यो टेबललाई चाहिँ हामी सिम्पल टेबल भनेर भन्छौँ।
अब पिभोट टेबलले चाहिँ के गर्छ भने जस्तो मैले यहाँ नेम र डेजिग्नेसन हेर्नु पर्यो अथवा नेम र स्यालेरी हेर्नु पर्यो। जस्तै यहाँ भएको नेममा भएको गीता सीता हरि जो पनि छ तिनीहरूको स्यालेरी मात्रै हेर्नु पर्यो। यो बिचमा अरू पनि फिल्ड हुनसक्छ। अहिले त एउटा डेजिग्नेसन मात्रै छ, हामीलाई यही देखिरहेछ, सजिलो छ, केही पनि परेन। यहाँ बिचमा 5-6 वटा अरू पनि कलम हुन्थ्यो, त्यहाँ डेजिग्नेसन त्यसपछि अरू पोस्टहरू केही फिल्डहरू हुन्थ्यो भने स्यालेरी देखिँदैन थियो। त्यो हुँदाखेरि हामीले पिभोट टेबल भनेर एउटा छ, त्यसमा गएर तपाईँ इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि यहाँ सुरुमै आउँछ पिभोट टेबल। पिभोट टेबलमा क्लिक गर्नुभयो भने यहाँ एउटा पपअप ओपन हुन्छ। त्यो पपअप ओपन हुँदाखेरि न्यू वर्कसिटमा गर्ने कि एक्जिस्टिङ वर्कसिट भनेर यहाँ सोधिरहेको छ। माथि टेबलको रेन्ज अलरेडी सिलेक्टेड भइसकेको छ, अरू केही पनि नगर्नु होला। न्यू वर्कसिटमा गर्ने कि एक्जिस्टिङ भनिरहेको छ भने हामी न्यूमै गरौँ, नयाँ वर्कसिट बनाऊ। यो एक्जिस्टिङ भनेको यसमै गर्ने भनेको छ, एक्जिस्टिङमा भइरहेको छैन। नयाँमा गरेँ मैले एकचोटि, नयाँमा गर्दाखेरि ओके गरेँ भने एउटा नयाँ यो सिट चाहिँ ओपन भयो। फेरि त्यहाँ अगाडिको सिट चाहिँ हाम्रो सायद टेबल भएको 5 कि कुन छ, 5 होइन 6 मा छ, यो 6 मा थियो। अनि नयाँ सिट चाहिँ 8 भनेर ओपन भयो। ओपन हुने बित्तिकै यस्तो फर्मेट आउँछ। पिभोट टेबल हामीले युज गर्ने भने यहाँ फर्मेट आउँछ। पिभोट टेबल यहाँ 2 भनेर आइरहेको छ, अघि अलरेडी एउटा टेबल भइसकेको भएर चाहिँ यो 2 भएको छ। यता राइट साइडमा हेर्नुभयो भने पिभोट टेबलको फिल्ड्सहरूको नेम छ। फिल्डहरूमा कुन कुन नेम छन् हामीसँग यहाँ थाहा हुन्छ। अहिले हामीसँग 4 वटा मात्रै नेम छ, 4 वटा देखिरहेछ। योभन्दा धेरै छ भने सबै देखिन्छ त्यहाँ। तपाईँलाई त्यो सबै फिल्ड हेर्नु छैन, एउटा दुईटा फिल्ड मात्रै हेर्नु छ भने हामी ड्र्याग गर्ने। यहाँ तल 4 वटा छ। जस्तै सिरियल नम्बर होइन, ल अहिले मैले नेम हेर्छु है त। नेमलाई चाहिँ मैले फिल्टरमा लगेर राखेँ। नेम चाहिँ यसरी आउँछ, नेम अल। यहाँ चाहिँ फिल्टरको साइन पनि आइसकेको छ, यहाँ अल भनेर आइरहेको छ, सबै नेमहरू आयो। ओके, त्यसपछि नेम सँगसँगै स्यालेरी कति हो त। स्यालेरीलाई चाहिँ मैले त्यही नेममै पनि राख्न मिल्छ, सँगसँगै आउँछ नि। हेर्नु है, यही राखेँ भने पनि यसरी आउँछ कि सर। अब यसरी हेर्दाखेरि चाहिँ तपाईँले यहाँ क्लिक गर्नु पर्यो। यहाँ जस्तै सिलेक्ट मल्टिपल आइटम गर्दाखेरि सबै सिलेक्ट हुन्छ। ओके गर्नुभयो भने त्यसपछि यहाँ गएर स्यालेरी हेर्नुभयो भने त्यहाँ पनि सबैको स्यालेरी यसरी देखिन्छ। हामी त्यसरी नहेरिकन छुट्टा छुट्टै टेबलमा राख्यौँ भने हामी कसरी हेर्न पाउँछौँ त। यसलाई हटाउनु पर्यो भने यो स्यालेरीमा जानुहोस्, फिल्टरबाट यसलाई बाहिर ल्याएर यसरी छोडिदिनुहोस्, त्यो हट्छ। नेमलाई पनि त्यही गरिकन यहाँ क्लिक गर्नुहोस् होइन, यहाँ जानुहोस्, त्यसलाई यता छोडिदिनुहोस्, हट्यो। फेरि हामी पुरानै उसमा आयौँ। फेरि मैले माथि नेममा क्लिक गरेँ, नेमलाई लगेर फिल्टरमा राखेँ। अब त्यसको स्यालेरी हेर्नु पर्यो। स्यालेरीलाई चाहिँ मैले यो सम भन्ने उसमा राखेँ, टेबलमा राखेँ। यहाँ चाहिँ सम भनेर छ नि। अब हेर्नुभयो भने हेर्नुहोस् है, त्यहाँ अल भनेर आइरहेछ। अलको ठाउँमा सबै स्यालेरीको चाहिँ सम भएर देखाइरहेछ। 2,49,000 टोटल आइरहेछ अल भनेर, किनभने त्यो त सममा राखेको छु नि त स्यालेरी, त्यही भएर हो। अब यहाँ गएर मैले एक एक गरी हेर्नु पर्यो भने जस्तै सबैको स्यालेरी यहाँ टिक भएको छ, अलको स्यालेरी टिक भएको छ। यसलाई हटाइदियो भने त्यो स्यालेरी पनि हट्नुपर्ने, हटेको छैन अलरेडी। अब त्यो टेबलमा छ, त्यही भएर होला। अझ योभन्दा राम्रोसँग हेर्न सक्नुहुन्छ, यो जुन फिल्टर छ नि, फिल्टर युज नगरिकन फिल्टरमा भएको कुरालाई रोमा राख्नुभयो भने झन् राम्रोसँग देखिन्छ। कहाँ हरायो, पक्नुहोस् है, सिटै गायब हुन्छ। मैले फेरि अर्को पिभोट टेबल इन्सर्ट गर्छु है त। यहाँ अप्सन मेनु नै हराएर गयो। एकछिन, यसलाई मैले कन्ट्रोल जेड गरेर लगाएँ। यहाँ आएकोमा जुन यो नेमको फिल्ड छ यसलाई मैले रोजमै राख्छु, दुईटालाई। एउटालाई यो रोमा राखेँ भने हेर्नुहोस् है, अब दुईटा प्यारलली देखिन्छ, दुईटै सँगसँगै आयो। यो गीता हरि करण सबैको नेम लिस्ट आयो यता चाहिँ, अनि उनीहरूको स्यालेरी। यसरी हेर्न मिल्छ भनेर हामी पिभोट टेबल यसरी युज गर्न सक्छौँ। अब यसमा भएको तपाईँ फिल्टर युज भएको छ, यहाँ क्लिक गरेर हेर्नुहोस् है। सिलेक्ट अललाई चाहिँ हटाउनुहोस्, 2-3 जनाको मात्रै पनि हेर्न मिल्छ। गीता र हरिको मात्रै पनि हेर्नुभयो भने ओके गर्नुहोस्। अनि गीता र हरिको 25,000 र 15,000 स्यालेरी, अनि उनीहरू 2 जनाको टोटल चाहिँ 40,000 देखिरहेछ सर। यो चाहिँ हामीले यसरी पिभोट टेबलको युज गरेर भएको डेटाहरूलाई चाहिँ यसरी थोरै धेरै फिल्डहरू भएकोबाट चाहिँ थोरै गरी हेर्नु पर्यो। एउटा दुईटा मात्रै त्यसमा हेर्न गाह्रो भयो भने हामी यसरी पिभोट टेबललाई साइडमा नयाँ सिटमा युज गरेर हेर्न सक्छौँ। यो चाहिँ पिभोट टेबलको कुरा भयो। यसमा फेरि फिल्टर गरेर सबैको पनि हेर्न मिल्छ।
एउटा दुईटा पनि हेर्न मिल्छ, एकैजनाको पनि हेर्ने। जस्तै मैले गीताको पनि हेरिनँ, हरिको पनि हेरेन। जस्तै यहाँ निशा भनेर छ, निशाकोमा चाहिँ हेऱ्यो भने निशाको मात्रै देखिन्छ। निशाको स्यालेरी 20,000 अनि ग्रान्ड टोटल चाहिँ 20,000, किनभने त्यो सममा राखेको भएर सम पनि डिस्प्ले भइरहेछ है त। सकिन्छ सर, एकचोटि गर्नुपर्छ कि के छ? केही गर्नु परेन। टेबलमा चाहिँ हेर्नु होला, यो टेबल यहाँ छ। यो टेबलमा चाहिँ एकचोटि क्लिक गरेर सिलेक्ट गरेर आउनु भए पनि हुन्छ, होइन भने यत्तिकै पनि तपाईँ इन्सर्टमा जानुहोस्, पिभोट टेबल फेरि ओपन हुन्छ यहाँ। अब यहाँ सिलेक्ट नगरेको भएर चाहिँ आएन, माउस चाहिँ बाहिर क्लिक भएर चाहिँ एउटा टेबलको कुनै एउटा रोमा सिलेक्ट गरे पनि भयो, एउटा ठाउँमा। जस्तै यहाँ भयो भने एउटा सिलेक्ट भए पनि भयो, अल सिलेक्ट गरे पनि पुरै सिलेक्ट भएर आयो। पिभोट टेबलमा जानुहोस्, त्यसको यो सिट 6, त्यसपछि त्यसको सबै डेटा सिलेक्ट भएको माथि हाम्रो यहाँ टेबल रेन्जमा एड्रेस अलरेडी आइसकेको छ। मलाई चाहिँ न्यू वर्कसिटमा चाहिँ हेर्न मन लाग्यो भने ओके गर्नुहोस्। त्यसपछि यहाँ पिभोट टेबल ड्र गर्न भनेर भन्छ। त्यसपछि यहाँ जस्तै नेम, डेजिग्नेसन, स्यालेरी तीनटै पनि हेर्न मिल्यो। नेमलाई लगेर मैले रोमा राखेँ, यो डेजिग्नेसनलाई चाहिँ फेरि त्यही रोमा राखेँ, जस्तै यहीँ राखेँ है त। यसरी आउँछ हेर्नुहोस्, गीता म्यानेजर हो, रिता एचआर हो, यसरी पनि आउँछ है। यो गीता, यो म्यानेजर, हरि एचआर, करण अकाउन्टेन्ट, यो चाहिँ मिना म्यानेजर, एउटै उसमा राखेको भएर चाहिँ यसरी आएको। अब यिनीहरूको स्यालेरीलाई चाहिँ मैले सममा राखेँ भने यसरी पनि आउँछ। ल हेर्नुहोस् त, गीता म्यानेजर हो, उसको 25,000, हरि चाहिँ के हो, एचआर हो, उसको 15,000। यो 25,000 चाहिँ त्यही टोटल भएर आइरहेछ है। सम अफ स्यालेरी भएको भएर चाहिँ 25 को सम 25, 15 को सम 15, त्यसरी आइरहेको छ। यो भयो पिभोट टेबलको कुरा। अरु के कुराहरू छ यसमा? चार्टको एउटा सानो टपिक चार्ट छ। चार्टलाई पनि हामी इन्सर्ट गरेर राख्न सक्छौँ, पाइ चार्टहरू। चार्टमै गराउँछु ल, यही डेटामा गरे मैले चार्ट राख्नु पर्यो भने यसलाई यसरी सिलेक्ट गर्नुहोस् होइन, यही डेटामा। त्यसपछि इन्सर्टमै जानुहोस्, इन्सर्टमा गएर यहाँ जस्तै सुरुमा हाम्रो यो के भन्छ बार चार्ट छ, यसमा गएर क्लिक गर्नुहोस्। यहाँ कस्तो टाइपको राख्ने त, 3Dहरू पनि छ, 2D बारहरू छ, 3D बारहरू छ, अझै मोर मा गएर क्लिक गर्नुहोस्, मोर पनि यहाँ अझै अप्सनहरू देखिन्छ। हेर्नुहोस् त, यहाँ जुन सुकै पनि राख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँ यही नै सिलेक्ट गरेँ, यसलाई यहाँ ओके गरेँ भने यसरी आउँछ। कहाँ यो राम पार्टनर, यो अलरेडी पुरानो पो आइरहेछ। सक्नुहोस् है, यसलाई मैले हटाएँ। त्यसो हो भने दुईटा सिलेक्ट गरौँ त, डेजिग्नेसन र स्यालेरीलाई चाहिँ क्लिक गरेर मैले एउटा चार्ट देखाउँछु। इन्सर्टमा जानुहोस्, ल सुरुको सिम्पल, तल यहाँ अपरेटर, त्यसको स्यालेरी चाहिँ 20,000। यसलाई अलिकति साइडमा राख्छु, अझै क्लियर देखिन्छ होला। ल हेर्नुहोस्, यसरी इन्सर्ट गर्न सकिन्छ। यो स्यालेरी बढाउने घटाउने गर्यो भने त्यो पनि बढ्छ घट्छ। हेर्नुहोस् है, 20,000 लाई मैले 10,000 बनाएँ। हेर्नुहोस् कति सानो भयो। अपरेटरको स्यालेरी 10,000, अकाउन्टेन्टको स्यालेरी 25,000, एचआर को स्यालेरी 15,000, अपरेटर फेरि यो अपरेटरको यो यसरी यो पनि भयो। यसैलाई अब पाइ चार्टमा पनि राख्न सकिन्छ। पाइ चार्टमा राख्नलाई पनि फेरि मैले सिलेक्सन गरेँ, डेजिग्नेसन र यो दुईटालाई। त्यही जानुस्, फेरि इन्सर्ट फिल्डमा जानुस्, इन्सर्टमा गएर यहाँ तल छ चार्ट, यहाँ एउटा यो लिनियर लाइनको चाहिँ छ, त्यो पनि गर्न मिल्छ। यसैलाई गरौँ त सुरुमा। ल यहाँ गएर यसरी क्लिक गर्नु भयो भने यो पनि आउँछ। हेर्नुहोस् है, यो स्यालेरी चाहिँ यसरी बढिरहेछ भनेको। यो अपरेटरको यति, त्यसपछि अकाउन्टेन्टको, त्यसपछि एचआरको, त्यसपछि यो सबै यो डेटा राख्दै जाँदाखेरि चेन्ज हुन्छ। ल यो पनि अलिकति यहाँ हटेन, तल राख्नुपर्ने हो। नभए चाहिँ यसलाई हटाइदिएँ मैले, अथवा साइडमा लगाएर राखिदिन्छु। यसलाई अलिकति माथि गरिदिन्छु। फेरि यो जुम हटायो भने अलिक कम देखिएला कि। ल यो भयो। अझ यसमै मैले यो दुईटा कुरालाई चाहिँ सिलेक्ट गरेँ, डेजिग्नेसन र स्यालेरीलाई मात्रै। इन्सर्टमा गएँ, इन्सर्टमा गएर चाहिँ अब एउटा चार्ट इन्सर्ट गरौँ।
ल यही चार्ट इन्सर्ट गरेको थियो 2D पाई चार्ट। यो चाहिँ चार्टको कुरा भयो। हिस्टोग्राम पनि आयो हाम्रो यहाँ, के अरे बार डायग्राफ, त्यसपछि लिनियर, त्यसपछि पाई चार्ट। यसरी पनि हामी देखाउन सक्छौँ। जुन हाम्रो सफ्टवेयरहरुमा देखाइरहेको हुन्छ यसरी नै देखाउँछन्। यहाँ गएर भ्यालुहरु चेन्ज गर्न सकिन्छ। भ्यालु चेन्ज गर्दाखेरि सबैमा चेन्ज आउँछ होला। हेर्नुस् 25,000 लाई 2500 मात्रै गरे भने हेर्नुस् है, म्यानेजरको स्यालेरी 2500 यहाँ उसमा पनि घट्यो। यो हरिजन्टल बार डायग्राफमा, लिनियरमा पनि घट्यो अनि यसमा पनि घट्यो। यसरी इन्सर्ट गर्न मिल्छ। हामीले बनाउनु पर्दैन, अलरेडी बनाएर राखेको कुराहरु चाहिँ युज गरेको यसमा हामीले। आज मैले टपिकहरु जुन राखेको थिएँ लगभग यति नै थियो सर। अब एउटा यो के भन्छ प्रिन्ट पेज सेटअपको कुरा छ। यो त कन्ट्रोल पी हानेपछि यसरी हेर्नुभयो भने यो पनि अलिकति भनिदिन्छु। जस्तै यहाँ भएको कुरा अघिको टेबलमा जुन डेटा थियो त्यो डेटा चाहिँ यहाँ देखिरहेछ प्रिभ्यू भएर। अब यता साइडमा हेर्नुभयो भने पेज सेटअप, त्यसपछि नो स्केलिङ, नर्मल मार्जिन, A4 साइज, पोर्ट्रेट ओरिएन्टेसन, कोलेटेड भनेर, अनि त्यसपछि प्रिन्ट एक्टिभ सिटहरु यहाँ आइरहेछ। यो प्रिन्टरको नेम छ, जेनेरिक टेक्स्ट ओन्ली, प्रिन्टरको नेमहरु यहाँबाट हामी थप्न सक्छौं। अब मसँग त्यहाँ प्रिन्टरै छैन, यहाँ नाम चाहिँ उले देखाइरहेछ। यो सेटिङमा गएर प्रिन्ट एक्टिभ सिटमा गएर हामी ओन्ली प्रिन्ट द एक्टिभ सिट भनेको छ। कुन चाहिँ सिटलाई प्रिन्ट गर्ने हामी यहाँबाट चेन्ज गर्न सक्छौं। यो पनि हेर्नु होला। प्रिन्ट एक्टिभ सिट, प्रिन्ट इन्टायर वर्कबुक गर्ने कि प्रिन्ट सिलेक्टेड एरिया गर्ने कि त्यो पनि हामी गर्न सक्छौं। त्यसपछि यो कोलेटेड भनेको चाहिँ के हो भन्दा हामीसँग जस्तै 40 वटा मार्कसिट छ। 40 वटा मार्कसिटको 4 वटा अथवा 5 वटा कपी गर्नु पर्यो। ल 4-5 वटा हैन, 2-2टा कपी गर्नु पर्यो। एउटा स्कुलमा राख्नलाई, एउटा स्टुडेन्टलाई दिनलाई गर्नु पर्यो भने एकचोटीमा चाहिँ फर्स्टकै त्यो जस्तो रोल नम्बर 1 को 2टा मार्कसिट प्रिन्ट गर्ने कि हैन, एकचोटी चाहिँ 40 वटा मार्कसिट प्रिन्ट गर्ने अनि त्यसपछि फेरि त्यसैलाई कपी गर्ने, त्यो कुराहरु चाहिँ हामीले यहाँबाट गर्न सक्छौं। यो कोलेटेडबाट गर्न सक्छौं। यहाँ हेर्नुस् है, कोलेटेडमा चाहिँ 1 2 3 1 2 3 1 2 3 भनेर आइरहेछ। अनकोलेटेडमा चाहिँ 1 1 2 2 3 3 भनेर छ नि। त्यो भनेको चाहिँ अनकोलेटेडले चाहिँ फर्स्टको जुन रोल नम्बर 1 को 3टा कपी गरेर राख्ने भयो, त्यसपछि 2 मा जाने भयो, त्यसपछि 3 मा, त्यसरी गर्न मिल्छ। यो कोलेटेडले चाहिँ पहिला एउटा प्रिन्ट गर्यो, त्यसपछि त्यो सकिएपछि दोस्रो प्रिन्ट गर्यो, त्यो सकिएपछि तेस्रो प्रिन्ट गर्छ। भनेको 40 वटाको 3 वटा कपी गर्नु पर्यो भने पहिला एक कपी भयो, त्यसपछि फेरि सुरुदेखि अर्को कपी भयो, फेरि त्यो 40 वटै भइसकेपछि फेरि तेस्रोको लागि पनि सुरुदेखि नै भयो। त्यो चाहिँ कोलेटेडले गर्यो हैन। हामी एकैचोटी फर्स्टको लागि चाहिँ सिधै 3टा मार्कसिट एकैचोटी प्रिन्ट गर्छु भन्नुहुन्छ भने त्यति बेला हामीले अनकोलेटेडमा टिक लाउने। रोल नम्बर 1 को 3टा कपी आउँछ एकचोटीमा सुरुमा, त्यसपछि 2 को 3टा, त्यसपछि 3 को 3टा गर्दै 40 सम्म, रोल नम्बर 40 सम्म। त्यसरी जाँदाखेरि हामी यो युज गर्न सक्छौं। यो पोर्ट्रेट ओरिएन्टेसन भनेर चाहिँ यसमा चाहिँ त्यही पोर्ट्रेट र ल्यान्डस्केपको कुरा हो। ल्यान्डस्केपमा हान्यो भने यो चेन्ज हुन्छ, पोर्ट्रेटमा हान्यो भने अलरेडी त्यही नै, जुन पहिला त त्यही नै भयो। पोर्ट्रेट र ल्यान्डस्केप त थाहा भएकै कुरो। अब यता A4 छ, पेजको साइजहरु हेर्नुभयो भने नाम लेटरको लागि सानो छ, त्यसपछि यो ट्याब्लोइड भनेर छ, अनि लेजरमा ठुलो ठुलो प्रिन्ट गर्नु पर्यो भने लेजरमा गर्ने, अनि यो लिगल भनेर छ। अब यो पेजहरु हामीले पनि देखाएको छैन। अब यो अर्गनाइजेसनहरुमा सायद धेरै ठुलो ठुलो प्रिन्ट गर्ने ठाउँमा चाहिँ युज हुन्छ होला। हामीले युज गर्ने भनेको A3, A4 र अनि त्यसपछि एउटा A5 पनि आउँछ के अरे। A5 भनेको चाहिँ सानो हो, A3 भनेको हाम्रो A4 को भन्दा ठुलो हुन्छ, A4 भनेको हाम्रो स्कुलहरुमा युज हुने। A4 नै बढी युज गर्छौं, A5 र A3 चाहिँ त्यति युज गर्दैनौं। त्यसपछि यहाँ अरु पनि अप्सनहरु छ, त्यो पनि हेर्न मिल्छ त्यही प्रिन्टरकै कुराहरुमा। त्यसपछि नर्मल मार्जिन, मार्जिनको सेटअपहरु यहाँबाट जान सकिन्छ। नर्मल, वाइड, न्यारो, कस्टम मार्जिन गर्नु भने हामीले भने अनुसार नै हामी राख्न सक्छौं, जुन MS वर्डमा पनि छ, पावर पोइन्टमा पनि छ, त्यही कुराहरु छ यसमा। त्यसपछि आएर नो स्केलिङ, यो पनि स्केल राख्ने कि फिट गर्ने कि, अनि हैन मलाई अलिअलि लेफ्ट राइट टप बटममा चाहिँ के अरे ग्याप चाहियो भन्नुहुन्छ नि, त्यो पनि गर्न मिल्छ। यो कुराहरु हामी पेज सेटअप, यो प्रिन्ट गर्दाखेरि यहाँबाट पेज चाहिँ सेटअप गर्ने, प्रिन्टर सेटअपको कुराहरु भयो। ल यो चाहिँ लगभग आजको कुराहरुमा चाहिँ यति नै थियो सर। यही छ सर म्याडमहरु।
एकछिन म यहाँ उहाँहरूलाई अब एक्सेलमा मेनली कस्तो हुन्छ भने प्र्याक्टिसमा डिपेन्ड गर्छ सर हामीले के बनाउने कसरी बनाउने नभए अनम्युट गरेर बोल्नुहोस् है। कसैको केही पर्सनल त्यस्तो केही क्वेसनहरू छ भने अनम्युट गरेर भन्दा हुन्छ सरहरू। सरी ओके होइन सर सर मोहन सर। हजुर सर। सर यो हामीले यो एक्सेलमा यो डाटाहरू राखिसकेपछि प्रिन्ट गर्छौँ नि। हजुर हजुर। यसमा चाहिँ हामीले यो कति नम्बरदेखि कति नम्बरसम्म अनि यो कुन अल्फाबेटसम्म हामीले चाहिँ प्रिन्ट गर्छ भनेर च्याट बक्समा राखेको थिएँ मैले क्वेसन। हजुर। त्यो हामीले एउटा एकचोटि प्रिन्ट गर्दाखेरि चाहिँ त्यो कहाँसम्म सेलेक्ट गरेर कसरी प्रिन्ट गर्ने त्यो एकचोटि चाहिँ देखाइदिनु न। जस्तो त्यसको लागि धेरै डेटा छ भने हामीले सिधै कन्ट्रोल पी हान्यो भने जस्तै अहिलेको मेरो यो जुन करेन्ट सिट छ सिट नम्बर 6 हो यसमा मैले कन्ट्रोल पी गरेँ भने आउनु त यहाँ भएका कुराहरू यो चाहिँ किन त्यही नै आइरहेछ मेरोमा पुरानो सेटअप भएर यसलाई करेन्ट पी गर्ने यो टेबल मात्र सिलेक्ट भएको छ टेबलको डेटा मात्र सिलेक्ट भएको छ त्यसपछि नेक्स्ट पेजमा गएर आफै प्रिन्ट हुन्छ। खासमा बाइ डिफल्ट चाहिँ यसको साइजमा चाहिँ कति गरेको हुन्छ भने साइज हेर्नुहुन्छ भने यहाँ हाम्रो जुन कलममा ABCD E देखि यो के सम्मको सेलहरू चाहिँ एकचोटि प्रिन्ट हुन्छ के होइन सर यहाँ त जी मात्र उ भएको छ यहाँ हेर्नुहोस् है मेरो यसमा देखिरहनु भएको छ। हजुर हो ल यहाँ मैले एकचोटि प्रिन्ट कमान्ड हान्दाखेरि यो जी र एच को बीचमा जुन यो लाइन एउटा डटेड लाइन आएको छ नि हजुर हो यति मात्रै प्रिन्ट गर्न मिल्छ सर योभन्दा बाहिरको कुरा चाहिँ नेक्स्ट पेजमा आउँछ। यो स्यालेडसम्मको यो हाम्रो स्क्रिनमा देखेको सबै निकाल्नु पर्यो भने सकिँदैन सर एउटै पेजमा। त्यो सकिन्छ सर तर त्यसको लागि पेज सेटअपमा गएर जुन अघि हामीले यहाँ पेज सेटअप प्रिन्ट कमान्ड गर्दाखेरि पेज सेटअप गर्यो नि हजुर हो त्यहाँबाट गर्नु पर्यो तर सबै एउटै पेजमा राख्नु पर्यो भने नआउनु पनि सक्छ किनभने धेरै क्वान्टिटीमा डेटा छ एकचोटि भन्नुहोस् ल यसलाई मैले हेरौँ त सर यो जुम भएर चाहिँ पहिला मैले जुम अलिक कम गरेँ है त। अब यो टेबललाई सिलेक्ट गर्नु पर्यो पहिला टेबललाई अलिकति कहाँ मुभ हुँदैछ ल्यापटप त पुरै यो टेबललाई मैले कन्ट्रोल ए गरेर सिलेक्ट गरेँ यसलाई अलिकति सार्छु ल यसरी सारेँ यसलाई मैले त्यसपछि यो डेटालाई पनि लगेर जान्छु साइडमा। अब हरिजेन्टली त अब हेर्नुहोस् है अहिले कन्ट्रोल पी गरे भने यो दुईटा चाहिँ देखिन्छ होला त्यो सेलरीको कुरा पनि यसमा आएको छैन अहिले यो मात्र आइरहेछ किन ल्यान्डस्केप भएर हो। एकचोटि यसलाई अब हामी A4 मा जाउँ A4 सिट नै छ त्यसपछि नर्मल मार्जिन अघिको त्यो ल्यान्डस्केप र पोर्ट्रेट यो ल्यान्डस्केपमा भएको छ पोर्ट्रेट गरेँ मैले पोर्ट्रेटमा गर्दाखेरि पनि यही मात्र देखिरहेछ। यसको सेटअप गर्नु मिल्छ सर तपाईले प्रिभ्यू गरेर त्यसमै मार्जिनहरु कम गर्ने बढाउने सबै आउँछ अप्सन आउँछ यसमा किन पेज सेटअप ल मार्जिन पर्सेन्टेज घटाउनु भए हुन्छ सर पेज सेटअपमा गएर पर्सेन्टेज छ नि सर त्यहाँ एडजस्टमेन्टमा